तपाईँ आफै प्रशिक्षक आफै प्रशिक्षार्थी भन्ने कार्यक्रमका संस्थापक बद्री सर, यसै कार्यक्रमका अन्य साथीहरू एवं केन्द्रीय स्तरमा सञ्चालित एसटिएफटीबाट सञ्चालित कार्यक्रमका सहजकर्ता एवं ट्रेनर सरहरू भरत सर, नवराज सर, अर्जुन सर, त्यसै गरी अनिल सर पनि विज्ञ नै हुनुहुन्छ, लगायत गोविन्द सर, कपिल सर, निरज सर लगायत यहाँ सम्पूर्ण यहाँ हुनुहुने सहजकर्ता सरहरू एवं सम्पूर्ण आदरणीय रेस्पेक्टेड सर म्यामहरू, मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ यहाँहरूलाई। हामी कार्यक्रमलाई ढिला नगरिकन हाम्रो नियमित कार्यक्रम अन्तर्गत नै एकजना सहभागीबाट छोटो प्रतिक्रिया लिने कार्यक्रम अन्तर्गत हामी गोविन्द पौडेल सर, जो उहाँ केन्द्रीय स्तरबाट सञ्चालित कार्यक्रमको सहजकर्ता पनि हुनुहुन्छ, गोविन्द पौडेल सरलाई छोटो शुभकामना दिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्छु। गोविन्द पौडेल सर। सर भर्खर म जोडिएको थिएँ सर। सबैलाई नमस्कार। सर मलाई सुन्नु भएको छ? ठिक छ सर। सुनिरहेछ सर। म भर्खर जोडिएको थिएँ, सरले नाम लिइहाल्नु हो, लाइन थिएन सर यहाँ। ठिक छ सर, मैले हजुरलाई राख्दिनलाई अनुरोध गरेँ सर। एकदम सबै सरहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अब यो सिक्ने र हाम्रो सिकाउने क्रम जारी छ सर। यो कोही पनि यसमा निपुण छैन। हामी सिक्दै जाने, सिकाउँदै जाने, सिक्दै जाने, सिकाउँदै जाने र आफूलाई चाहिने कुराहरू आफूलाई तयार गर्ने हो। यो क्रममा हामी निरन्तर अगाडि बढेका छौँ। सरहरू पनि लागिराख्नु भएको छ, हामी पनि लागिरहेका छौँ। अत्यन्तै सुखद पक्ष जस्तो लाग्छ मलाई। र यो चुनौतीसँग अवसर लुकेको हुँदो रहेछ। हामी यो चुनौतीलाई अवसरमा बदलिरहेका छौँ जस्तो पनि लागिरहेको छ मलाई। किनभने हामी लकडाउनको सुरुवातमा यो आइसिटी भन्ने त म 0 लेभलको मान्छे हो सर। एउटा मेरो आफ्नो अनुभव भन्दाखेरि यो आइसिटीमा एउटा मैले ठुलै फड्को मारे जस्तो लाग्छ क्या सर। अब केही पनि नजानेको मान्छे आफैले चाहिँ लौ न कसरी यो सिक्ने हो भनेर मैले गणेश शिक्षा परिषद चितवनको पनि मैले 1 महिनासम्म हजुरहरूले जस्तै एउटा तालिम सञ्चालन गरियो। भेगलाल सरलाई मैले अनुरोध गरेर हामीले त्यहाँबाट मैले यसको जियोजेब्राको अलिकति आइसिटीको कुराहरू सिक्न सुरु गरेँ। र एउटा हिँड्दै डुल्दै त्यो तिर्खा लागेपछि त्यो ठाउँ भेटिँदो रहेछ सर। मैले एसटिएफटीको चौतारी फेला पारेँ र त्यहाँ थुप्रै साथीहरूलाई फेला पारेँ। साथीहरूको त्यहाँको त्यो सिकाइ हेर्दाखेरि हामी त कसरी यो सिक्ने होला जस्तो लाग्थ्यो। र साथीहरूसँग सिक्दै जाँदा साथीहरूले त्यो कुराहरू सिकाउँदै जाँदा अहिले लगभग हामी साथीहरूको नजिक साथीहरूले सिकाएको कुराहरू हामीले लगभग सिकिरहेका छौँ। त्यसलाई अझै हामीले माझेर अझै त्यसलाई क्लियर बनाउने कुरा अझै बाँकी छ। तर त्यो ठाउँमा हामी पुग्न सकिन्छ। त्यही भएर भर्खर सिक्ने साथीहरूलाई पनि मेरो अनुरोध के छ भने यो सिक्ने कुरामा कोही पनि हताश नहौँ। म त बुझिनँ, ल बर्बाद भयो भन्ने किसिमले नसोचौँ। आज नसिकेको कुरा भोलि सिकिन्छ, भोलि नसिकेको कुरा पर्सि सिकिन्छ। यो सिक्ने क्रम त यो अन्तिमसम्म पनि चलिरहन्छ। यो जीवन रहेसम्म सिक्ने क्रम रहि नै रहन्छ। आफूलाई कति कुरा चाहिन्छ त्यो कुरा सिक्ने हो। अहिले हामीले यो अवसरमा भोलि स्कुल फिजिकल्ली खुलेको अवस्थामा हामीले कमसेकम हामीलाई चाहिने पाठ्य वस्तुका कुराहरू आइसिटीसँग जोडेर दिन सक्ने किसिमले हामीले सिकाउँ। धेरै अनावश्यक कुराहरूलाई बढी फोकस नगरौँ। चाहिने कुराहरू आइसिटीमा हामीले भोलि शिक्षक भएर भोलि स्कुलमा जाँदाखेरि हामीलाई चाहिने कुराहरूलाई हामीले एउटा लिपिबद्ध तरिकाले र कसरी आइसिटीलाई युज गरेर विद्यार्थीहरूलाई त्यो कुरा कन्सेप्ट हामीले क्लियर गर्न सकिन्छ भन्ने कुरालाई बढी फोकस गरौँ। सबै कुराहरूलाई भन्दा पनि र त्यो कुराहरू भइराखेको छ। त्यो कुराहरू हामीले एक ठाउँमा नसिकेको कुरा अर्को ठाउँमा सिक्न पाइराखेको छ। म समय मिलेसम्म साथीहरूसँग जोडिएर त्यो कुराहरू लिइराखेको छु। यद्यपि म धेरै त बोलिरहेको छैन, तैपनि मैले पहिला सिकेको कुराहरूलाई पनि मैले रिकल भइरहेको छ। साथीहरू अब यहीँ हुनुहुन्छ, भरत सर हुनुहुन्छ, नवराज सर हुनुहुन्छ, हाम्रो दिल्ली सर हुनुहुन्छ, अब सबै साथीहरू हुनुहुन्छ हैन। यो अगाडि बढ्दै जाओस्। यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। बद्री सर, त्यसपछि हाम्रो सबै सरहरूलाई मैले हार्दिक नमन गर्न चाहन्छु। बद्री सरको त मैले अस्ति त्यो एउटा गीत पनि सुने, लोकगीत। मलाई त सरलाई एकचोटि अनुरोध गरेर त्यो गीत फेरि सुनेर यो कार्यक्रमलाई अगाडि बढाउनु पाए कति रमाइलो हुन्थ्यो होला जस्तो पनि लाग्यो। सर एकदमै गलाको पनि धनी हुनुहुँदो रहेछ, राम्रो गीत गाउनुहुँदो रहेछ सरले। मैले त्यो अस्ति त एक दिन सुनेको थिएँ, तर मैले त्यो युट्युबमा गएर सुन्दाखेरि म आनन्द आयो। सरलाई पनि म एकदम हार्दिक नमन गर्न चाहन्छु र सम्पूर्ण टिमलाई हार्दिक नमन गर्न चाहन्छु र कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
हस् गोविन्द सर, यहाँलाई धेरै धेरै धन्यवाद सर। गोविन्द सरले पनि आवश्यक आउँदा दिनमा यस कार्यक्रमलाई आवश्यक सहजीकरण, आवश्यक सहयोगको हामी सदैव अपेक्षा गर्छौँ। बद्री सर, गोविन्द सरले भने चाहिँ हाम्रो बद्री सर त हेल्थमा पनि राम्रो विज्ञ हुनुहुन्छ, गायनमा नि त्यत्तिकै सबै क्षेत्रमा राम्रो हुन्छ। के गर्न सकिन्छ त बद्री सर? सधैँ हामी सिकिरहेकै छौँ। सरले जुन किसिमले भन्नुभयो, बस सरको अनुरोधलाई पनि स्वीकार गरौँ। बिहानको समय छ सर, आवाज त्यति क्लियर राम्रो पनि आउँदैन बिहानमा है। मैले एक टुक्रा मात्रै सरले युट्युबमा सुन्नु भएछ, धेरै आभार व्यक्त गर्न चाहन्छु। र युट्युबमा त त्यो गीत छँदै छैन, मैले एउटा छुट्टै किसिमको एउटा गीत चाहिँ सुनाउँछु सर, एक टुक्रा हुन्छ है? हस्, हुन्छ सर। मसँग यति बेला यो इयरफोन पनि छैन, ओपन माइक्रोफोन छ, अलिक डिस्टर्ब हुन सक्छ। सुरु गरौँ सर? रिफ्रेसमेन्ट हो नि। हस्, गरौँ सर, गरौँ। भेटा भयो नाम सोध्यौ थर सोध्यौ, नाम सोध्यौ थर सोध्यौ, नाम थर भने कहाँ भनी घर सोध्यौ, घर त मेरो गोर्खातिर हो, गोर्खा पनि कहाँ भनी सोधौली, मनोकामनाको फेदै रहो, गोर्खा पनि कहाँ भनी सोधौली, मनोकामनाको फेदै रहो। बद्री सर, थ्याङ्क यू बद्री सर, मनमै सरर बनाइदिनु भयो सर। म एकदम हर्षित भएँ सर हजुरको आवाजले। धन्यवाद सर। दिनको एउटा गीत सुनेर अगाडि जानु पर्ने भयो सर। यो चाहिँ यस्तो रिफ्रेसमेन्ट भयो कि सर, मैले कुनै अनुभवै त्यो मैले अनुभव हजुरलाई सँगै सकिन सर। थ्याङ्क यू सर, यति मिठो गाउनु भयो सर। कलाकारको गीत भन्दा यो कुनै कम्पनी छैन, स्वरमा कुनै कम्पनी छैन। यद्यपि सर त्यो लेभलमा आफूलाई पुर्याइसक्नु भएको छ, तर खालि हामीले यसलाई व्यवस्थापन गर्न मात्रै कुरा बाँकी छ। एकदम हजुर यो यसबाट धेरै अगाडि जान सक्नुहुन्छ सर। हजुरको एकदम यो साङ्गीतिक यात्राको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु सर। थ्याङ्क यू सर। एउटा गीत सुनेर मात्रै कार्यक्रम अगाडि बढाउनु पर्ला जस्तो यो त धेरै रिफ्रेसमेन्ट भयो नि नवराज सर। हेर्नु त कति आनन्द भयो नि त तपाईँलाई। कुनै चिन्ता जो कोरोना सबै उडाइदियो यसले सर। नियमित हुनु पर्यो बद्री सर, नियमित। हजुर बद्री सर, म नमस्कार बद्री सर, यो नियमित हुनु पर्यो। यति राम्रो गाइरहेको यसले त यो कोरोनालाई दिन्छ सर। यो त्यति मिठो छ सर। ठिक छ सर। यो अब मर्निङको टाइम भएको हुनाले पनि आवाज त्यति क्लियर आउँदैन सर। बिहानमा चाहिँ हाम्रो अब भोइस पनि चेन्ज हुन्छ नि त। होइन सर, यो धेरै मिठो छ। यद्यपि अहिले रियाज गर्न आउँदा नि बिहानमा त्यति आवाज खुल्दैन, रियाज भएको हुँदैन। त्यो पनि यति मिठो गाउनु भयो कि सर, यति मिठो गाउनु भयो कि मान्छेलाई यो भन्दा ठुलो आनन्द केसैमा नि मिल्दैन सर। सङ्गीत भनेको त्यस्तो चिज हो सर। म त फेरि यो बाबुले मान्छे पऱ्यो सर, लोकगीत असाध्यै मनपर्छ, दोहोरी। हुन्छ ल, ठिक छ। अब हामी नियमित कार्यक्रमतिर अगाडि बढाउँछौँ। सम्भव भएसम्म अरू दिनमा पनि हामी सुन्दै जाउँला, समयले साथ दिएसम्म। सर, सम्पूर्ण सरहरूलाई धेरै आभार। हुन्छ सर, हजुरको धेरै राम्रो यी साथीहरूले एकदम वाह वाह भनिरहनु भएको छ सर। सरको अत्यन्तै राम्रो बद्री सरले सुन्नुभयो। तर सरले भनिरहेको होला मेरो चाहिँ नेटवर्क कमजोर भएर ठ्याक्कै छुट्नु भाइ। म अब भिडियोबाट हेर्छु सर। अब त्यही पनि बद्री सरले सुनाइरहनु भएको छ। म अगाडि बढाउँ सर। भरत सर, अब हजुरले सुरु गर्ने कि पहिला श्याम सरलाई भनौँ कि के गरौँ सर? श्याम सरलाई दिउँ न सर एकछिन। हुन्छ सर। अब हाम्रै नियमित रूपमा यस कार्यक्रममा रहनुहुने अब धेरै यसमा एक्सपर्ट पनि भइसक्नु भएको छ श्याम श्रेष्ठ सर। हजुरको प्रस्तुतिलाई अगाडि बढाइदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्छु। श्याम श्रेष्ठ सर। हजुर धन्यवाद सर। सर के प्रस्तुति भनेर मैले सिकाउने नै हो र सर आज? म त डेमो देखाउँछु सर आज। मैले तयारी छैन त्यस्तो। हुन्छ सर, हस् हस्। हजुरले अहिलेसम्म के कुरा सिक्नुभयो? हजुर त एकदम चाहिँ अब मरेर लाग्नु भएको छ। हजुर हामी कलेज पढ्दादेखि एकदम मेहनती मान्छे, हजुरले गरेर सबै कुरा पोको फुकाउनु पर्यो सर। एकदम हो। होइन नवराज सर, के सिकाएर सर? हजुरहरूले त्यसो सिकाउनु भएको कुराहरू अलिअलि हो सर। म पनि व्यस्तै छु स्कुलतिरै। साह्रै मेहनती मान्छे हो सर। सर मैले चाहिँ अस्ति सरहरूले यो 2C को चाहिँ यो सिकाउनु भएको थियो, यो के एप्लेट के भन्नुभएको थियो त्यो बेलामा। यो मैले पुरै भरत सरले सिकाउनु भएको स्टाइलले
सर्कलहरूलाई पनि त्यो जुन इनइक्वालिटीबाट बनाएर अनि त्यसपछि यो बनाएको छु सर। यसमा चाहिँ अब जस्तो ए लाई क्लिक गर्दा यो ए चाहिँ स्याडेड भइराखेको छ। अब यो बी लाई क्लिक गर्ने बित्तिकै यो बी मात्रै स्याडेड हुन्छ, स्टुडेन्टहरूलाई यसरी देखाउनको लागि सजिलो हुन्छ भन्ने लागेको छ मलाई। सी लाई क्लिक गर्दा यसरी सी मात्रै स्याडेड हुन्छ। ए युनियन बी युनियन सी लाई स्याडेड गर्दा यो होल पार्ट चाहिँ स्याडेड हुन्छ। ए युनियन बी युनियन सी कम्प्लिमेन्टलाई क्लिक गर्दा यो मात्रै स्याडेड हुन्छ। ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी लाई चाहिँ मैले रेड कलर दिएको छु, यस्तो भइराखेको छ। वानली ए गर्यो भने वानली ए मात्रै, वानली बी गर्दा वानली बी मात्रै, वानली सी गर्दा वानली सी मात्रै, अनि वानली ए इन्टरसेक्सन बी लाई स्याडेड गर्दा यो ग्रीन कलर दिएको छु मैले। वानली बी इन्टरसेक्सन सी, वानली ए इन्टरसेक्सन सी, यो होल ए इन्टरसेक्सन बी, यो होल बी इन्टरसेक्सन सी अनि होल ए इन्टरसेक्सन सी यसरी देखाउन सकिन्छ भनेर मैले चाहिँ यो सरहरूले सिकाउनु भइसकेपछि फेरि मैले आफूले प्र्याक्टिस गरेर यो एउटा चाहिँ मैले आफूले निर्माण गरेको छु। अब यही नै हो सर मेरो डेमो। अर्को यो तारा सरले सिकाउनु भएको अनुसार चाहिँ मिडियन सिकाउनु भएको थियो, मैले क्वार्टाइलको पनि डिस्क्रिट सिरिजको पनि अनि इन्डिभिजुअल सिरिजको पनि बनाएको छु। श्याम सर। हजुर हजुर म्याम। मिल्छ भने यो फाइल राख्दिनु न, एकदमै राम्रो लाग्यो सर। हजुर अब कसरी राख्ने हो मलाई सिकाइदिनु भयो भने त म राखिदिन्छु। च्याटबाट त्यहाँ तीनटा डट डटबाट जानु न सर, मिलिहाल्छ। ए हुन्छ हुन्छ, अहिले म पठाइदिउँला म्याम। ए हस् सर हस्। ए हुन्छ सर, मैले अब के गरौँ सर, यति गरौँ कि अहिले कसरी बन्छ त्यो भन्नु सक्नुहुन्छ सर? सर मिडियनको पनि देखाउनु न, हिजो बनाउनु भयो मैले यो सर मिडियनको पनि देखाउनुस्। ए हुन्छ सर। यो बनाउन सिकाउनु न श्याम सर, आज यही गरौँ। हजुर यो बनाउन सिकाउनु त आज। पर्छ कि फेरि मैले नि अब यो त्यो बेलामा प्र्याक्टिस गरेँ, अब फेरि भोलि भएर म भन्न सक्ने अहिले नै। भरत सरले सिकाउनु भयो भने चाहिँ राम्रो बुझिन्छ होइन? श्याम सरले नि अब तयारी होइन, भरत सरकै आइडियाबाट गरेको हो। भरत सरले सिकाउनु हुँदा त धेरै राम्रो हुन्छ। सेट चाहिँ भरत सरसँग चाहिँ एकदमै सिक्नुपर्छ जस्तो लागिरहेछ कि मलाई चाहिँ। त्यो बेलुकाको पिरियडमा पनि मलाई चाहिँ नपुगे जस्तो लागिरहेछ कि भरत सरको क्लास। हजुरले पनि धेरै राम्रो बनाउनु भएछ सर। मैले त अस्ति हामी त्यतापट्टि जोइन हुन नि आयो सर मेरो यो क्वार्टाइलको। अच्छा सर, श्याम सर यो तपाईँले साथीलाई राखिदिनुपर्छ के हो सर? हुन्छ सर, यो चाहिँ मैले अहिले क्लास 10 लाई पनि हिजो अस्ति पढाएँ सर, एकदमै प्रभावकारी भयो के सर। यो अब सरले राखिदिनलाई बरु भरत सरले अहिले सहयोग गरिदिनुहुन्छ कसरी राख्ने भन्ने कुरो। अहिले साथीहरूलाई राखिदिनुपर्छ क्या सर यो चाहिँ? ए हुन्छ सर, अब यस्तो यो रिसेट गरिसकेपछि अब यो अहिले राखौँला सर, सरले सिकाउनु भयो भने। अब यो नेक्स्ट गरिसकेपछि यसरी क्वार्टाइलको यो टेबलहरू पनि यसरी यो डाइनामिक बनाउन सिकाउनु भएको थियो। सिएफ निकाल्दाखेरिमा मैले यसरी नै स्टुडेन्टलाई सिकाएँ मेरो क्लास 10 लाई। त्यसरी सिकाउँदाखेरिमा अब एकदमै प्रभावकारी भएको। एक दुई पटक देखाउँदा पनि स्टुडेन्टहरूले चाहिँ पुरै जानेको अनि त्यसपछि एकदम चासो दिए के। जस्तो अब फर्स्ट क्वार्टाइलमा पढ्दा 0 कसरी आउने भन्ने कुराले उनीहरूलाई चाहिँ अब 0 देखाउँदाखेरिमा एकदमै बुझेको फिलिङ्स गरे। यसरी मैले चाहिँ यस्तो बनाएँ। अब यहाँ यो ठ्याक्कै अब यो स्टार्ट भ्यालु अनि त्यसपछि यो इन्टरभल चेन्ज गर्ने बित्तिकै यो फ्रिक्वेन्सीहरू चेन्ज गर्दा यो भ्यालु पनि चेन्ज हुन्छ। मैले चाहिँ अब यसरी गरेँ सर। यो फर्स्टमा चाहिँ यो 3 छ नि, अब यसलाई चाहिँ अलिकति बढाइदिएँ मैले। अब दिँदाखेरिमा यसलाई 23 बनाइदिएँ मैले। यसरी 23 बनाउने बित्तिकै त अब हेरि यहाँ यो सिएफ चाहिँ 0 आयो नि सर। यो सिएफ 0 चाहिँ फर्स्ट क्लासमा परेपछि योभन्दा अगाडि जाँदा चाहिँ अब सिएफ चाहिँ 0 हुन्छ भनेर सिकाएँ। अनि लास्टको भ्यालु चाहिँ बढाएर पनि मैले देखाएँ। यसरी देखाउँदाखेरिमा पहिला मैले यो फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल टिचिङ गरिसकेपछि अब मेडियन चाहिँ त्यो पछि सिकाएँ क्या सर मैले। अलिक कम्प्लेक्स टु सिम्पल गयो होला, जान त अर्डर चाहिँ बिग्रियो होला, तर मेडियन चाहिँ पढाउनै परेन क्या सर। यति गरिसकेपछि मेडियन चाहिँ उनीहरूले चाहिँ अटोमेटिकल्ली जाने। यो कन्टिन्युअस सिरिजको त जियोग्राफी ग्रुपहरूलाई त अहिले त ओपिटी म्याथमा नि पढाइ हुँदैन, अलिक गाह्रै हुन्थ्यो नि। तै पनि अब सिकेको चाहिँ फिलिङ्स चाहिँ मैले गरेँ। यसरी चाहिँ यो अर्जुन सरले सिकाउनु भयो, भरत सरले सिकाउनु भएको सेट र स्टार्टमा चाहिँ म चाहिँ अलिकति पढाउने कुरामा चाहिँ सजिलो भयो जस्तो फिलिङ्स चाहिँ भएको छ सर मलाई चाहिँ। श्याम सर यो राख्दिनला भरत सर? हजुर सर यसो गर्नु न, त्यो फाइलबाट जानु त सर। यहाँनिर यसलाई पहिला फाइलमा गएँ सर। यसलाई क्लोज गर्नु त सर, पहिला क्लोज गर्नु त। यसलाई इन्टु नै गर्ने सर? क्लोज गर्नु न। यसलाई फेरि एकपटक सिक्न मिल्दैन सर? मिल्छ। अब यो च्याटमा गएर नि सर, च्याटमा जानुस् त। च्याटमा। हजुर च्याटमा गएँ सर। च्याटमा गइसकेपछि तल टेक्स्ट त्यो
फाइल देखिन्छ सर, फाइल हेर्नुस् त, च्याटमा फाइल गएर देखेँ सर। फाइल, त्यो फाइलमा क्लिक गर्नुस् त। गरेँ सर। योर कम्प्युटर हो सर अब? फाइलमा क्लिक गरिसकेपछि अब त्यसले सोध्छ क्या त्यहाँनिर युआर कम्प्युटरमा जानुहोस् त, युआर कम्प्युटरमा गएँ सर। अब तपाईँले कहाँ फाइल राख्नुभएको छ त्यसलाई सेलेक्ट गर्नु, त्यो डकुमेन्टलाई। डेस्कटपमा गएँ सर। यो फाइल नेम माग्यो नि सर? त्यो फाइल नेम होइन, त्यहाँ गएर यसो सेलेक्ट गर्नु न, छान्नु न त्यहाँ फाइल कुन चाहिँ छ, तपाईँलाई कुन चाहिँ फाइल चाहिएको त्यहाँ खोज्नु त, कहाँनिर राख्नुभएको त्यो फाइल। मैले यो जियोजेब्रा भन्ने नै ग्रुपमा राखेको छु। त्यहाँ खोज्नु न भइहाल्छ। त्यो भर्खर देखाएको फाइल त्यहाँ खोज्नु न, त्यहाँ त्यही भेटिन्छ। त्यो तपाईँको त्यो फाइलको नाम खोज्नु न, त्यसलाई ओपन गरिदिनु, च्याट बक्समा आइहाल्छ। ए हजुर, भइरहेछ सर। सर एकैछिन हामीसँग अत्यन्तै रेस्पेक्टेड आदरणीय गुरु पुरुषोत्तम भट्टराई सर जोडिनु भएको छ। पुरुषोत्तम सर, यहाँलाई स्वागत छ सर। नमस्कार छ सर। सम्पूर्ण सर नमस्कार। नमस्कार नमस्कार सर। नमस्कार सर। कहिलेदेखि खोजिरहेको सर हजुरलाई? ए होइन, ठिक छ सर, म व्यस्त छु यहाँ एउटा स्कुलको कार्ययोजना बनाउन। म सुनिरहेको छु सर, है सर, अफ गरेर मैले यो म्युट गरेर। हस् सर, हस्। सर मैले एउटा फाइल पठाएको थिएँ तपाईँकोमा गएछ क्या? ए सेट कलर प्र्याक्टिस हो सर? मैले त्यो बनाएको एउटा फाइल थियो, त्यो दुईटा मात्र छ है, तीनटावाला यहाँ तीनटावाला पनि राखिदिउँ भनेको, यहाँ खोज्दैछु। ए हुन्छ सर। मैले यो क्वाटाइलको चाहिँ मैले हालेँ नि सर, आयो सर सबैलाई? सरलाई गयो क्या प्राइभेटली मेरो नि? हो, हेर्नु त सर, क्वाटाइल.ggb। ए हो, मलाई प्राइभेटली आएछ। ल म पठाइदिन्छु। हजुर पनि मलाई प्राइभेटली आएछ? तपाईँलाई मेरो प्राइभेटली गएछ त्यहाँ। हजुर सर। तपाईँ फेरि सेन्ड गर्नु न भइहाल्छ। भरत सरको त आछ सर, एउटा सेट कलर प्र्याक्टिस भन्ने त आछ। दुईटा आइसक्यो, भरत सरको दुईटा आयो। एउटा यहाँ चाहिँ एउटा छ सर। ए एउटा प्राइभेटली आयो सर मलाई। भरत सर यो मेरो चाहिँ तपाईँले हालिदिनुहुन्छ कि मैले फेरि प्र्याक्टिस गरौँ? म तपाईँको हालिदिँदैछु। ए हालिदिनु सर। एउटा आछ सर, म हालिदिन्छु। तपाईँको फाइल के पो थियो नाम सर? क्वाटाइल सर, QUARTILE क्वाटाइल.ggb मात्रै छ। हामी मोबाइल क्वाटाइल हैन? हजुर सर। ल आयो क्वाटाइल। ल ए फेरि तपाईँ के भएर प्राइभेट जान्छौ? तपाईँकोमै गयो फेरि एकछिन। ल हैन, आइरहेछ सर एउटा त। क्वाटाइल आयो म्याम? आयो बस आइरहेछ। आयो सर अहिले त। भरत सरबाट दुईटा फाइल आइरहेछ सर अहिले। श्याम सर सेटको एउटा क्वाटाइलको आएको छ। श्याम सर त्यो 3 सेट वाला पठाइदिनुस् न श्याम सर। सरले हालिसक्नु भएको नि, भरत सरले हालिदिनु भएको नि त्यो त। 3 सेट वाला। त्यो 2 सेट वाला हो। ए 2 सेट वाला कुन हो भरत सर? 3 सेट वाला म यहाँ खोज्दै छु कि। श्याम सर हजुरको नि 3 सेट वाला म खोज्दै छु। म पनि यो मेरो एप्लेटमा चाहिँ छ बाया उतापट्टि। हामी मोबाइललाई त दुखाउने छ नि यो त। मोबाइलमा चाहिँ गाह्रो छ सर यो। मोबाइलमा डाउनलोड हुँदैन होला सर? मोबाइलबाट डाउनलोड हुन्छ तर खुल्दैन होला त्यो। आउँदा पनि आएको छ। मोबाइलबाट हुँदैन, ल्यापटपमा बस्नुपर्छ। इमेलबाट पठाउनु पर्छ हौ, मोबाइलबाट हुनलाई। पछि त्यही गर्न होला। मोबाइलमा देखिँदो रहन्छ हैन, इमेलबाट पठायो भने चाहिँ आउँछ। इमेलमा पठाउँदा चाहिँ सबैमा जेमा पनि सेभ हुन्छ सर। हजुर त्यही गर्न होला। कपिल लामी छाने सर हाल्नु सेटको। कपिल सर के हो यो सर 3 सेटको? सरले फरवर्ड गरिदिनु भयो। ए हस् सर, हस् सर 3 सेटको पठाइदिएको सर मैले मटेरियल। 3 सेटको अघि 2 सेटको हजुरले हाल्दिनु भयो, मैले 3 सेटको राखे। मैले 3 सेटको चेक बक्सबाट बनाएको थिएँ कि अब यहाँ पठाउन मिल्दैन, म मोबाइलमा छु। त्यो कपिल सरले राख्नु भएको है, भरत सरले पठाएकै हो सर? हैन सर, हैन, नयाँ हो। नयाँ हो सर? हजुर हजुर। हुन्छ सर। सर यो फाइल चाहिँ ओपन गर्दा जियोजेब्रा मात्र देखाउँछ, त्यहाँ फाइल चाहिँ देखाउँदैन, के समस्या होला? म चाहिँ यही समस्या पीडित भएँ सर। त्यो ओपन विथ एप गरे भने आउला नि मिस, जियोजेब्राको एप। सर यो हजुरले पठाएको फाइल मैले डाउनलोड गरेँ यही सर, अनि ओपन गर्न खोज्दा चाहिँ त्यो जियोजेब्रा टुल मात्रै देखाउँछ कि सर, फाइलले देखाउँदैन, किन होला? यस्तो म्याम, हजुरको त्यो के रे सेट जियोजेब्रा 5 पनि जियोजेब्रा 6 पनि छ होला।
अनि त्यहाँ तल त्यो हजुरले चाहिँ त्यो राइट क्लिक गरेर ओपन विथमा जानुहोस्। ओपन विथमा गएपछि त्यहाँ चाहिँ तपाईँको जियोजेब्रा फाइल चुज गरेपछि के अरे जियोजेब्राको एप चुज गरिसकेपछि त्यहाँ अलवेज भन्ने अप्सनमा टिक लगाउनु पर्दो रहेछ म्याम। मैले पनि पहिला धेरै दुःख पाएर अनि त्यसपछि त्यो चाहिँ कम्प्युटर अपरेटर सिकाइदिएपछि भएको हो। राइट क्लिक गरेर ओपन विथमा जाने, ओपन विथमा गएर जियोजेब्राको फाइलहरूलाई चाहिँ के अरे त्यो फाइल एउटालाई क्लिक गरेर त्यसपछि अलवेज भन्ने अप्सन लगाइदियो भने सधैँ सजिलैसँग खुल्दो रहेछ। हाम्रो कपिल सरले धेरै मेटेरियल साथ दिनु भएको छ, सबै डाउनलोड गरेर राख्नु होला आवश्यक पर्यो भने। सर यो क्वार्टाइलको त 3टा एउटै रहेछ हैन, 2टा फाइल आएको छ। जुड्न पनि सक्छ सरहरुको 2-3 जना राख्नु भएको छ। होइन त्यही त क्वार्टाइलको अरे फाइल फेरि राखिदिनुस् न, यो डिस्कनेक्ट भएर ठ्याक्कै हरायो कि सर फेरि। भरत सर हजुर यो क्वार्टाइलको जुन राख्नु हो नि 2टा, यो 28.18 KB को जुन एउटै हो नि, कुनै एउटा डाउनलोड गर्दा भयो। छानबिन गर्दै गर्नु न सर, त्यो त के अरे जुन जुन भेट्ने डाउनलोड गर्ने त्यहाँबाट दिउँसो चाहिँ अलिअलि काम पनि पछि डिलिट गरिरह्यो नि भइहाल्छ नि सर। ल हैन त्यो त जति डाउनलोड गर्ने डाउनलोड गर्दा त्यसलाई सिक्दै जाँदा अझै राम्रो बनाउन पनि सकियो। अलरेडी भन्नुको कारण पहिले भइसक्यो त्यही भने हो, त्यो दोहोऱ्याएर त कहाँ डाउनलोड हुन्छ त, त्यही भाउ छ। ए मान्ने मान्दैन नि त्यो एउटा मात्रै डाउनलोड भयो नि। हैन सेम रे सर। भयो सर। सर भयो सर, अब हजुरले सुरु गर्नुपर्छ कि? हुन्छ सर, अब गरौँ न, अब सिक्ने त हो हैन सर। 3टा मात्रै हो त। ल हामी के गरौँ त? सुन्नु भएको छ? हुन्छ भरत सर, अब त्यो अलिकति अहिले टेक्स्टको कुरा आयो, थोरै त्यहाँबाट जाने होला। अब हाम्रो आजको कार्यक्रम सहजीकरणको लागि भरत साक्के सरलाई केन्द्रबाट तालिम पनि दिइरहनु भएको छ। सेटिङको गर्ने हो सर। भरत सर हजुर, भरत सर सुन्नु न, लामो समयदेखि जियोजेब्राको गर्यौं हैन सर। हजुर। अनि जस्तो मैले धेरै साथीहरूलाई यो इक्वेसन टाइप गर्ने कुरा धेरै समस्या देखेको छु हैन सर। त्यो भएर जस्तो ल्याटेक्समा चाहिँ जुन हामीले अस्ति नै एक दिन के अरे जुन रामचन्द्र सरले थोरै गराउन खोज्दै हुनुहुन्थ्यो हैन सर, हजुरसँग बढी आइडिया पनि छ, त्यसलाई छलफल गरौँ न सर। त्यो भयो भने इक्वेसन टाइप गर्ने मानेमा, किनभने जियोजेब्रा मात्रै एउटा मात्रै गर्दा पनि हामीलाई इक्वेसनमा एक्स वाइ वाइ लेख्न नै कति धेरै समस्या परेको हुन्छ। त्यो भन्दा ठीक भन्नु सर, मैले त्यही भन्न खोजेँ। 3 सेटको मैले त्यहाँ यो 20-21 वटा सेटिङ भएको पठाइदिएछु, साथीहरु डाउनलोड गर्नु होला। 3 सेटको। हजुर नवराज सर। हजुर नमस्कार। नमस्कार सर। गोविन्द सरले पठाउनु भएको छ मसँग। अस्ति तपाईले सरको क्वेशन बनाउन भन्नु भएको थियो नि। हजुर। अनि त्यो 2टाको कम्प्लिट गरे 2-2वटा क्वेशनको हैन। हुन्छ अहिले पछि कुरा गरौँला सर, अहिले यहाँ सरहरुलाई डिस्टर्ब नगरौँ सर है। ए हो त्यही त तपाईलाई मैले पठाएको छु कि त्यो उसमा मेसेन्जरमा हेर्नु न, त्यो एक्सेप्ट गर्नुभयो भने म इमेल पठाइदिनु, म पठाइदिन्छु। ए हस् सर, हस् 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 हस्। ल सर हुन्छ ल। ल सर, अब हामी के अरे लेटेक्सको कुरा गरौँ न त अलिअलि है। एकदम यो मस्ट युजफुल चीज हो के सर। हुन्छ सर, हुन्छ। यो देखिराख्नु भएको छ नि सर है। ल अब हामी जियोजेब्राबाट वर्डबाट वर्डमा चाहिँ यो सबै साथीहरुले दिइरहेको छ के सर। ल वर्ड ल वर्डमा भरत सर ओके। त्यहाँ म्याथ गर्दाखेरिमा चाहिँ यो ल्याटेक्स युज गर्न मिल्दैन होला है सर? लेटेक्स म्याथको इक्वेसनमा त मिल्नु पर्ने हो सर, मैले त्यो ट्राई गरेको छुइनँ कि। ड्रइङहरु गर्न चाहिँ लेख्न चाहिँ इजी लाग्यो सर मलाई। अनि यो एक्स स्क्वायर यस्तो यस्तो हान्न पर्यो भने चाहिँ गाह्रो हुन्छ कि कस्तो हुन्छ होला भनेर सर्टकट त जानेछु मैले एक्स स्क्वायर र क्युबको त। यो अरु यो लेस देन ग्रेटर देन हान्न पर्यो भने के गर्ने होला भनेर। लेस देन ग्रेटर देन हान्नुको लागि सर अरु पनि हुन्छ नि यो अल्जेब्रिक टर्म्सहरु। यहाँ छ त सर, हेर्नुस् है यहाँनिर मैले यहाँ सिम्बोलै खोलिदिरहेको छु। त्यो त हो सर, त्यो व्हाइट बोर्डमा पनि आउँछ सर यो भनेर।
व्हाइट बोर्डमा आउँदैन व्हाइट बोर्डमा पनि आउन सक्छ यो कुनबाट जानुभयो हजुरहरु ल अब हामी सुरु गरौँ ल जे होला होला हुन्छ सर हुन्छ अब यो हजुरहरुको अगाडि एउटा मैले डबल खोलेको छु एउटा यो फाइल यहाँनिर लेटेक्सको सिम्बल भएको र अर्को चाहिँ वर्ड भएको अब यो लेटेक्सको सिम्बल भएकोलाई एकछिन म क्लोज गरिदिन्छु अब यहीँबाट ट्राई गरौँ न त अब हजुरहरुकोमा चाहिँ यो वर्डमा म्याथ इक्वेसनलाई यो के रे यो क्लिक गर्नु भएको छ कि छैन अटो करेक्ट गर्नु भएको छ कि छैन है अप्सनको यो अप्सनमा गएर यहाँनिर यो हाम्रो प्रुफिङमा गएर अटो करेक्टमा गएर सर यो एकचोटी स्टेप बाइ यो स्टेप सर म्याथको अटो करेक्टमा हजुरहरुले क्लिक गर्नु भएको छ कि छैन भरत सर हजुर उहाँहरुले स्टेप बाइ स्टेप जाने भन्नुभएको छ अलिकति फास्ट भए जस्तो भएको छ उहाँहरुलाई टक्क टक्कै स्टेप टिप्ने हिसाबले चाहिँ जाउँ होला सर त्यहाँसम्म चाहिँ भरत सर एकदम सुरुबाट जाउँ सर ल यहाँनिर सबभन्दा पहिला मैले फाइलमा गएँ हजुरहरुले यहाँ हेर्नुहोस् है यो वर्डको फाइलमा गएँ त्यस पछाडि मैले अप्सनमा गएँ यहाँ हेर्नुहोस् है फाइलको अप्सनमा गएँ त्यस पछाडि म के गर्दैछु प्रुफिङमा गएँ यो अटो करेक्टमा गएँ युज म्याथ अटो करेक्ट रुलर्स आउटसाइड अफ म्याथ रिजन्स भनेर यो यसमा एउटा क्लिक गरिदिराख्नुहोस् यो इनेबल गरिदिराख्नुहोस् है जहिले पनि यसमा युज म्याथ अटो करेक्ट रुलर आउटसाइड अफ म्याथ रिजन्स भन्छ नि यो यसमा यो म्याथको अटो करेक्टमा हामीले क्लिक गरिदिराख्नुहोस् एकै स्टेप अगाडि जानु न थोरै अगाडि अरे प्रुफिङ पछि भएन प्रुफिङ पछि ए फाइल जाने अप्सनमा जाने अनि यो प्रुफिङमा जाने अनि अटो करेक्ट अप्सन छ नि सर म्यामहरु अटो करेक्ट अनि यो अटो करेक्टमा गएर यहाँनिर हेर्नुहोस् त एकपटक अटो करेक्टमा गएर म्याथ अटो करेक्टमा युज यो इनेबल गरिदिनुस् है अटो करेक्ट इंग्लिश आयो त मेरो फेरि अर्को भित्र यहाँ अटो करेक्ट पनि 3-4 वटा छ हैन यो म्याथ अटो करेक्टमा गरिदिराख्नुस् इनेबल अनि ओके गरिदिराख्नुस् ल युज म्याथ अटो करेक्ट भन्ने क्लिक गर्दिनी यो गरिदिराख्यो भने हामीलाई चाहिँ इक्वेसनहरु कहिलेकाहीँ तलै टाइप गर्दा पनि आउँछ क्या अब यहाँनिर एकपटक हेर्नुस् त जस्तै युज म्याथ अटो करेक्टमा गर्नुबित्तिकै यहाँ 4टा अप्सनहरु थुप्रै आएको छ हो हैन आछ सर अब तपाईले यहीँनिरबाट पनि हेर्न सक्नुहुन्छ यो लेटेक युज गर्दाखेरि ब्याकस्ल्यास गरेर एबभ गरे भने यहाँ के आउँछ भनेर दिइराछ क्या यहाँनिर हैन यो परपेन्डिकुलरको लागि आइराछ हैन यहाँ सिम्बलहरु यही पनि थुप्रै छ यसले यही पनि दिइराछ हैन बुझ्दै हुनुहुन्छ नि यहाँनिर पनि यसले दिइराछ हेर्नुस् है तपाईले दियो यो यहीँनिर पनि दिइराछ यी सबै अप्सनहरु हैन हो अब बिटा हाने भने के आउँछ यहीँनिर पनि थुप्रै अप्सनहरु दिइराछ हेर्नुस् है हैन जस्तै यहाँनिर हेर्नुस् है प्रत्येक पटक कोड खोल्दा गर्न पर्ने हो सर हजुरले अहिले गर्नु भएको कुरा प्रत्येक पटक कोड खोल्दा नै गर्नु पर्यो सर हैन एकचोटी इनेबल गरेपछि प्राय त इनेबल भइराछ कि सर हजुर हजुर पटक पटक नगर्नु पर्ने हो पावर पोइन्टमा गर्न पनि यसरी नै जानु पर्यो वर्डमा गर्न पनि जानु पर्यो एक पटक गएपछि भयो सर एक पटक गरेपछि प्राय हुन्छ सर अनि भएन भने फेरि एकचोटी जाने अब यहाँनिर थुप्रै अप्सनहरु छ हैन जस्तै यहाँनिर यही लेटेकको युजहरु गरिराछ लेटेक ब्रेक गरेको ठाउँमा यहाँ ब्रेकको सिम्बल आएको छ ब्र्याकेटको ठाउँमा यो ब्याकस्ल्यास गरेर ब्रा गरेर लेखेको छ हैन यहीँनिर पनि आइराछ हेर्नुस् है अनि यो लेटेक गरेर बक्स गरेको छ यहीँनिर पनि बक्स आएको छ हैन अनि तलपट्टि त्यो रेगुलर टेक्स्ट एज यु टाइप भनेको छ नि त्यो के हो त्यो त्यसमा राइट लागिराख्ने हो यो रिप्लेस टेक्स्ट एज यु टाइप भनेको छ यसमा क्लिक गरे पनि भयो नगरे पनि भयो यो त यस्तो सर त्यहाँ तल तपाईले रिप्लेस र विथ भन्ने दुईटा बक्स छ नि सर हजुर यहाँ यस्तै किसिमको फर्मुला आफैले पनि बनाएर राख्न सक्नुहुन्छ सर तपाईले क्रिएट गर्न सक्नुहुन्छ त्यसको लागि हो अगाडिपट्टि केही लेखेर पछाडिपट्टि फर्मुला राख्नु हो तपाईले आफैले क्रिएट गर्न सक्नुहुन्छ त्यसको लागि दिएको हो हामी चाहिँ यहाँ डिफल्टमा जे छ त्यही नै युज गरौँ यहाँको नै युज गर्ने हो हामी अनि अब यहाँनिर यहाँ हेर्नुस् न लेटेक्सको सबै फर्मुलाहरु यही छ हजुरहरुले यहीँबाट नि हेर्न सक्नुहुन्छ डिग्री चाहियो भने यहाँबाट डिग्री हैन ओहो लेटेक्सको ब्याकस्ल्यास डिग्री अब सबै कम्प्युटरमा भइहाल्छ अनि फरेनहाइट चाहियो भने डिजिएफ भइहाल्यो यहीँनिर सबै छ हेर्नुस् है
अब डायमन्ड भयो, डेल्टा भयो, क्यापिटल डी हान्यो भने ट्रायंगल आउँछ, क्यापिटल स्मल डी डी हान्यो हान्यो भने डेल्टा डेल्टा आउने। साइन आउँछ। अनि त्यस पछाडि अब यहाँ हेर्नुहोस् न सिम्बलहरू हामीले त्यो खोजिराख्नै पर्दैन है खास चाहिँ। यहाँ अब डिभाइड चाहियो भने यहीँ छँदैछ डट हैन, डट्स ब्याकस्ल्यास गरेर डट्स गर्यो भने अब यहाँनिर के हुन्छ, धेरै थोप्लाहरू आउँछ हैन। यो ब्याकस्ल्यास गरेर डट्स हान्ने बित्तिकै के हुन्छ, यो डट्स हान्ने बित्तिकै धेरै थोप्लाहरू आउँछ। यहाँनिर अलिअलि क्लियर हुनुभयो नि सर मेमहरू? ठिक छ सर। यो अफिस 7 मा हुन्न कि अरूमा होला नि है, त्योभन्दा माथिकोमा? यो चाहिँ अब मलाई त्यो चाहिँ थाहा भएन, तर प्राय यो हुँदो रहेछ सर। यो प्राय धेरैकोमा हुन्छ सर। यो पेजबाट माथि छ सर, अब तल चाहिँ हेरेको हामीले। लेटेक्स चाहिँ यहाँनिर लेटेक्स अब यो म्याथ टाइप गर्न चाहिँ त्यही हो सर, एउटा यो लेटेक्स पनि जान्नु पर्यो, एउटा यो माथि क्विक टुल बारमा चाहिँ इक्वेसनहरू ल्याएर राख्न मिल्छ। अब यहाँ हेर्नुहोस् है, यहाँबाट पनि सबै तपाईको यहाँनिर हामीलाई युज हुने सबै लेटेकहरू यहाँ छ। अब यसलाई नै हामीले युज गरेर कपीमा सारेर ट्विट गर्ने भने नि हुन्छ। हेर्नु न यहाँ अब हामीले युज गर्ने यहाँनिर युज गर्ने नेगेसन छ नि, यहाँ हेर्नु न नेगेसन हैन, देखिँदै सर मेमहरू यो नेगेसन स्ल्याश नेग। अब नर्मलको लागि यहाँनिर नेनो आरएम नर्मल हेरिरहेको छ हैन। त्यस पछाडि यो नट इक्वल्स टु भयो, नट बिलोङ्स टु। यहीँनिरबाट हामी सबै लेटेक्सको फर्मुला यहीँबाट थाहा पाउन सकिन्छ, धेरै यहीँ छ। अब हजुरहरूलाई यहाँनिर चाहिएको फर्मुलाहरू यहीँबाट लिन सकिन्छ। यो देखिरहेछ, मैले अलिक ठुलो बनाउनु पर्छ सर मेमहरू? देखिएछ सर। अब यो आफैले खोज्दै जानु पर्यो नि। हजुरहरूले पनि यो खोज्नुहोस् हैन, यहाँबाट धेरै सजिलो हुन्छ है। यहीँबाट परपेन्डिकुलरको चाहियो भने ब्याकस्ल्यास गरेर पर भन्दाखेरि परपेन्डिकुलर भयो, PER P पर हान्यो भने के हुन्छ, परपेन्डिकुलरको साइन आइहाल्छ। ब्याकस्ल्यास गरेर प्यारालल हान्यो भने प्यारालल आइहाल्छ। यहाँ हेर्नुहोस् त प्याराललको सिम्बल। अब फाइको लागि ब्याकस्ल्यास गरेर क्यापिटल P र स्मल p छ। फाइको लागि क्यापिटल P हान्यो भनेदेखि तपाईँको ठुलो खालको फाइ आउँछ, क्यापिटल स्मल p हान्यो भने पेट काटेको फाइ आउँछ। सर त्यो बोर्डमा लेख्नु सर एकपल्ट। म यहाँ सिकाउँछु सर अहिले। अनि यो ब्याकस्ल्यासको अहिले हजुरहरूलाई म यसको सबै फोटो पठाइदिन्छु नि है। हुन्छ सर। अहिले यहाँनिर हाम्रो के छ त भन्दाखेरि ब्याकस्ल्यासको पाई हान्ने बित्तिकै PI मात्र हान्ने बित्तिकै पाई आउँछ। हेर्नुहोस् न, पाई पनि दुई खालको छ, एउटा क्यापिटल पाई, क्यापिटल P हानेर पाई हान्यो भनेदेखि क्यापिटल P हानेर पाई हान्यो भने अर्को खालको पाई आउँछ, एउटा स्मल p हानेर पाई हान्यो भने अर्को खालको पाई आउँछ हैन। अब यो यसरी यहाँनिर हामी सबै खालको खोज्न सक्छौँ। सबै यहाँ लेटेक्सको सबै यहीँ दिएको छ। अब राइट एरो चाहियो भने यहाँनिर राइट एरोको लागि ब्याकस्ल्यास गरेर राइट एरो, अब राइट एरो चाहियो भने ब्याकस्ल्यास गरेर राइट एरो हान्दा भयो यहाँनिर। अनि क्यापिटल R हान्यो भने डबल राइट एरो आउँछ। हेर्नुहोस् न हो। ल अब हाम्रो ओके भयो नि हैन सर मेमहरू? एकदम सर, हेरेर पनि जानिने रहेछ। धेरै यहीँ हुन्छ कि सबै हामीले यो अब मैले गरेँ। अब यहाँनिर हेर्नुहोस् है त, अब मैले म्याथ इनेबल गरेकोले घरिघरि यहीँ पनि आउनु सक्छ। हेर्नुहोस् है त, एकपल्ट म ट्राई मार्छु। ल हेर्नुहोस् है, मैले त्यो म्याथ इनेबल गर्ने बित्तिकै अब यहाँ के भयो त भन्दाखेरि मेरो लेटरहरू देखेको छ नि हजुरहरूले? अब हेर्नुहोस् है, मैले म्याथ इनेबल गर्ने बित्तिकै जस्तै मैले सेट ए, अब एन्ड लेख्नु पर्यो भने मैले अब यो एन्ड लेख्नु पर्यो भने यो अब एन्ड लेख्नुको लागि त मलाई उल्टो वेज चाहियो नि त है। WEDG वेज गर्ने बित्तिकै एन्ड आयो क्या। अब नेगेसन चाहियो भनेदेखि NEG नेगेसन नट इक्वल्स टु भयो, अनि NEG गर्ने बित्तिकै आइहाल्यो। सर यो इक्वेसन ल्याउनै परेन है? त्यो सर म्याथ इनेबल गरेपछि पर्दैन क्या सर। इन्सर्ट इक्वेसन गर्नु परेन? म्याथ इनेबल गरेपछि परेन कि।
त्यो बक्स अलरेडी आएर बस्छ सर त्यहाँ? बस्दैन म्याम, त्यतिकै टाइप गर्दै गएपछि भइहाल्छ। भरत सर हजुर भरत सर यहाँ प्लस र माइनसको कुरा आइरहेछ च्याट बक्समा राखिरहनु भएको छ सरहरूले। ए प्लस माइनस चाहिँ एकचोटि हेर्नुपर्छ है मैले पनि। यो प्लस माइनस ब्याकस्ल्यास पीएल लेख्नु सर, पीएम लेख्नु त आइहाल्छ सर। पीएम प्लस माइनस सँगै आउँछ। आयो ल, गुड गोविन्द सर, थ्यांक यू सर। अलग अलगको लागि ल अब यहाँनिर यसलाई के गर्ने? ब्याकस्ल्यास पी मात्र लेखेर आउँछ। ब्याकस्ल्यास पी लेख्दाखेरि सर यो बक्स चाहिँ कहाँबाट आइरहेछ सर? प्लसको लागि त हाम्रो पीएल यूएस प्लसै लेख्नु पीएम सर, प्लस ब्याकस्ल्यास पीएम पी प्लसै लेख्नु पर्छ होला। पीएल यूएस लेख्नुपर्छ होला सर। भएन माइनसको लागि चाहिँ डाइरेक्ट हुन्छ, माइनस पनि भएन यहाँ। ल अब हामीले हेर्दै जाउँ है सर मेमोरी यो के हुन्छ त भन्दाखेरि अब यहीँ टाइप गर्दा हुन्छ क्या यो म्याथ। यो अफिस 19 हैन हजुरको? यो 13 हो सर। यो म्याथ इक्वेसनको इनेबल गरेपछि हुन्छ सर। यो यस्तो कोठा के गरी आउने बनाउनु भयो? यो 19 मा त आएन। ए यो बोर्डर गर्नुलाई सर, बोर्डरको लागि यसो गर्ने नि सर। यहाँबाट यो फाइलमा त्यो पनि सिकाउनु पर्छ सर। फाइलमा यहाँ गएर अप्सन गर्ने हैन सर? हजुर। अनि यो एडभान्समा जाने, अनि त्यस पछाडि यो बोर्डरको लागि चाहिँ हजुरहरूले यहाँ गर्ने के गर्ने भने यहाँ सेटिङ एन्ड बोर्डर ब्याकग्राउन्ड छ। यो सो ड्रइङ एड टेक्स्ट बक्स स्क्रिन भनेको छ। यहाँ अलिकति हेर्दै जाने कहाँनिर छ यो माथि नै छ सर। हुन्छ सर। यहाँनिर हेर्नुहोस् है सर, यहाँनिर सो टेक्स्ट बाउन्ड्री भेट्नुभयो सर? यहाँ सो टेक्स्ट बाउन्ड्री मैले हेर्दैछु यहाँ यहाँनिर गएर नि सर अप्सनमा गएर एडभान्समा गएर चाहिँ के गर्नु पर्यो? यो सो डकुमेन्ट कन्टेन्टको छ नि हजुर, त्यहाँ गएर चाहिँ यो सो टेक्स्ट बाउन्ड्री गरिदिनुहोस् न बोर्डर। प्लसको सोध्नु भयो, प्लस त किबोर्डमै हुने भएको हुनाले त्यो लेटेक्स देखियो हैन अहिलेसम्म। क्लियर भयो सर? ठीक छ सर, ठीक छ। गोविन्द सर के भन्दै हुनुहुन्छ? आवाज एकदम सानो आयो सर हजुरको। हजुर फेरि गोविन्द सर के भन्दै हुन्थ्यो? त्यो प्लस साइन त किबोर्डमै हुने भएको हुनाले त्यसको लेटेक्स चाहिँ युज त्यो त इजी नै छ नि सर। प्लस माइनस त त्यहीँबाट आइहाल्छ नि, डाइरेक्ट किबोर्डमै भइहाल्छ। किबोर्डमै भएको भएर पछाडि यहीँबाट निकाल्न सकिहाल्यो। यहाँ हामी लेटेक्सको अरू कुरा गरौँ न, जस्तै किबोर्डमा नभएको कुरा चाहियो हामीलाई। त्यो बक्स खाली ठाउँमा लेख्न मिल्दैन सर त्यो। ल अब यहाँनिर अरू कुराहरू पनि थुप्रै छ। यहाँनिर अहिले म हजुरहरूलाई यो पठाइदिन्छु। मल्टिप्लाई चाहिँ मल्टिप्लाई टाइम्स हो। टाइम्स गर्नु चाहिन्छ। ल एक दुईवटा म फटाफट गरिदिइहाल्छु है। यहाँ हेर्नुहोस् ल सर। हजुर सर मल्टिप्लाई सर यो एडिन्स एकचोटि राखिदियो भने थियो, म नेट गएर बिचमा बन्द भयो। ए थीटा गरे भनेदेखि के हुन्छ? थीटा ब्याकस्ल्यास गरेर थीटा। अब त्यस पछाडि यो ब्याकस्ल्यास गरेर टीएसई थीटा गर्दा त्यस्तो आउँछ। DR4 को चाहिँ ब्याकस्ल्यास गरेर THRE FORE DR4 ब्याकस्ल्यास गरेर DR4। मेन आफुलाई चाहिने फ्र्याक्सन। अब डिभाइड गर्नु पर्यो भने चाहिँ ब्याकस्ल्यास गरेर जस्तै 2 डिभाइड 3 गर्नु पर्यो नि यसरी ब्याकस्ल्यास हैन। के गर्नु पर्यो? 2 ब्याकस्ल्यास डिभाइड 3 हैन। अब त्यस पछाडि इन्टु गर्नु पर्यो भनेदेखि चाहिँ 3 टाइम्स 4 गर्नु पर्यो भने चाहिँ 3 लेखेर टाइम्स लेख्ने। यो म्याथ इनेबल गरेपछि हजुरहरूलाई सजिलो भइहाल्छ। त्यहाँनिर माथि गइराख्नु पर्दैन इक्वेसनमा। अब हामीले त्यस पछाडि यो 2/3 लेख्नु पर्यो भने ब्याकस्ल्यास गरेर भरत सर यो म्याथ इनेबल गर्नु कहाँबाट सर? फेरि म्याथ इनेबल गर्नु पर्यो सर मेमहरू। ल फेरि एकचोटि भनिदिउँ। फाइलबाट एकचोटि जा गइदिनु न सर। आवाज क्लियर सुन्ने अलिक ठुलो बोल्नु पर्ने भयो। ल अहिले मेरो आवाज सुनिराख्नु भएको छ बद्री सर? ठीक छ सर, क्लियर आइरहेछ सर भोइस।
ल म्याथ इनेबल गर्नलाई यसरी जाने हेर्नुहोस् त यहीँबाट गर्दा हुन्छ यो फाइलमा जाने अनि यो अप्सनमा जाने अनि यहाँनिर अप्सनमा गइसकेपछि एडभान्समा जाने एडभान्समा हैन प्रुफिङमा जाने प्रुफिङमा हजुर प्रुफिङमा लेखेर राख्नुहोस् है प्रुफिङमा जाने प्रुफिङमा गएर यो अटो करेक्ट अप्सनमा जाने अटो करेक्टमा जाने युज म्याथ अटोमा जाने अनि यो म्याथ अटो करेक्टको युज म्याथ अटो करेक्ट रुल्स आउटसाइड अफ म्याथ रिजन्स व्हेन म्याथ अटो करेक्ट एन्ड अटो करेक्ट रुल्स कन्फ्लिक्ट अटो करेक्ट रुल्स विल बी युज भनेको चाहिँ यहाँनिर अनक्लिक थियो क्लिक गरिदिने अनि ओके गरिदिने ओके गरिदिने अब यहाँ आइहाल्छ भयो ठीक छ सर मैले च्याट बक्समा पनि लेखिदिएको छु सर यो कहाँबाट जाने भनेर टक टक राख्दिएको छु हजुर हुन्छ यो चाहिँ जियोजेब्रामा चाहिँ यसो गर्ने बित्तिकै फ्र्याक्सन आउँछ यहाँ चाहिँ हुन्छ कुन हेरौँ है त तर यसमा त यस्तो गर्दा नि हुन्छ फ्र्याक्सन त डाइरेक्ट पनि आउँछ यो 2 ब्याकस्लाइस गर्दा हुन्छ यो चाहिँ इक्वेसनमै नै हुने रहेछ कुनै कुनै चाहिँ इक्वेसनबाट पनि ल्याउनु पर्ने हुन्छ अल्ट इज इक्वल्स टु गर्नुभयो भने के हुन्छ ALT alt is equals to हाल्नुभयो भने इक्वेसन आउँछ ल alt is equals to गर्नुभयो भने इक्वेसन आउँछ ल यसरी alt is equals to गर्नुभयो भने इक्वेसन आउँछ है अब मैले यहाँनिर फ्र्याक्सनमा r/100 गर्नु पर्यो भने डाइरेक्ट r/100 गर्न सकिन्छ यो भर सर हजुर भर सर यो alt इक्वेसन चाहिँ फेरि उहाँहरुले यसरी टाइप गर्नु होला नि त्यसको प्रक्रिया भनिदिनु पर्यो सर किबोर्डबाटै हाल्ने भनेर alt इक्वेसन किबोर्डबाटै टाइप गर्ने हो alt इक्वेसन किबोर्डबाटै टाइप गर्ने सरी alt इक्वेसन चाहिँ यो alt इज इक्वल्स टु किबोर्डमा हाल्ने हो के alt र अनि इक्वल टु सँगै हाल्नु पर्यो किबोर्डमा alt र इज इक्वल्स टु किबोर्डमा हाल्ने हो फेरि झुकिनु हुन्छ यसमा स्क्वायर चाहिँ कसरी हाल्ने हो सर स्क्वायर आएन नि स्क्वायरको लागि सर हजुर स्क्वायर चाहिँ यहाँनिर डाइरेक्ट पनि भइहाल्छ त सर alt 2 गर्दा पनि भइहाल्छ त त्यो alt 2 गर्दा यहाँ मैले खोलिराखेको छु alt 2 गर्दा नि आएन सर त्यसो भए यो शिफ्ट थिचेर माथिको 6 हान्दिनु न सर 6 हान्नु पर्छ भर सर त्यो पनि भएन है त्यस्तो हुँदै भएन भने alt 2 हान्ने कि सर alt इक्वल्स टु हान्ने कि त्योबाट त हुन्छ सर त्योबाट त जाने मैले यो अरुमा चाहिँ आयो नि त त्यो यो मल्टिप्लाई आयो हैन स्क्वायर चाहिँ आएन के म चाहिँ alt 0178 हान्छु सर त्यो क्विक छिटो हुन्छ हुन्छ सर यो थरीको छ के आफैले सम्झिनु स्क्वायरलाई चाहिँ alt 178 0178 अनि क्यूबलाई चाहिँ 179 अब जियोजेब्रामा हेर्ने हो भने चाहिँ फेरि यता सजिलै निक्लिन्छ सर यता यो शिफ्ट 6 हान्ने बित्तिकै आउँछ यहाँ इक्वेसनमा यहाँ चाहिँ बाहिरबाट म्याथ इक्वेसनमा यहाँ चाहिँ आएन हैन सर हजुर यहाँ चाहिँ x अनि यो शिफ्ट 6 हानेर 2 हान्दाखेरि स्क्वायर आएन तर मैले alt इज इक्वल टु भनेर इक्वेसन आउँछ यहाँ इक्वेसन आउँछ हैन त alt इज इक्वल टु गर्ने बित्तिकै अब alt 6 यो 6 हानेर 2 हाने भने स्क्वायर हुन्छ ल अब मैले अब हाम्रो अझै यसको के रे इक्वेसनको बारेमा अलिअलि म अझै पनि भन्न चाहन्छु अब ब्याकस्लाइस गरेर अरु पनि कुराहरु छ जस्तै अब हामीले डेल्टा चाहियो भने del pa डेल्टा गर्ने del pa डेल्टा हैन यो चाहिँ कसरी आयो त भन्दाखेरि हाम्रो सर ब्याकस्लाइस गरेर del pa गरे अब इक्वेसन ल्याउनु पर्यो भनेदेखि चाहिँ alt इज इक्वल्स टु गर्ने है alt इज इक्वल्स टु गरेपछि इक्वेसन आफै आउँछ हैन अब त्यसपछि मैले ब्याकस्लाइस स्मल डेल्टा गरे भनेदेखि चाहिँ फेरि यस्तो आउँछ है ब्याकस्लाइस गरेर स्मल डेल्टा गर्ने बित्तिकै यस्तो आउँछ हैन अब हामीले अब यो फर्मुलाहरु लेख्दा कम्पाउन्ड इन्ट्रेस्टमा फर्मुलाहरु लेख्नु पर्यो भनेदेखि चाहिँ अब यहाँ एकपल्ट म यो इक्वेसन नलाइकन गर्छु हुन्छ कि हुँदैन हेरौँ ल अब जस्तै कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ अमाउन्ट इज इक्वल्स टु गरेर मैले p ब्र्याकेट 1 प्लस r डिभाइडेड बाइ 100 त्यो स्लाइस गर्दाखेरि हुन्छ कि हुँदैन हेरौँ है त भएन भने इक्वेसनै ल्याउनु पर्छ ल भएन है पहिला फर्मुला ल्याउनु पर्यो भने के गर्नु पर्यो त भन्दाखेरि alt इज इक्वल्स टु गर्दिने alt इज इक्वल्स टु गरेर इक्वेसन alt इज इक्वल्स टु गरेर इक्वेसनमा जाने बित्तिकै भइहाल्छ स्लाइस गरेर 100 हालेपछि अनि यो ब्याक गर्ने अनि यो पावर दिएर t हाल्ने बित्तिकै कम्पाउन्ड एमाउन्टको फर्मुला आइहाल्छ है हामी माथि किबोर्ड छ के रे यो माउस चलाउनै पर्दैन डाइरेक्ट हामी यसरी जान सक्छौं अब हामीले अब यिनीहरुको यो
अर्डर मिलाउने कुरामा पनि हजुरहरूलाई अलिक गाह्रो भइरहेको होला होइन। जस्तै यो लेख्नु त लेखियो इक्वेसनहरू होइन, अब अर्डर मिलाउनु पर्यो भने चाहिँ यसलाई के गर्नु पर्यो भने कन्ट्रोल ए गरेर सबैलाई सेलेक्ट गरिदिने, अनि यसले पनि मिलाउन सकिन्छ। यहाँ माथिको एलाइनमेन्टले पनि के गर्न सकिन्छ हजुरहरूलाई। नवराज सर हजुर मैले एकदम ध्यान दिएर हेरेको छु सर। हजुरलाई यो गाह्रो भइरहेको थियो नि, यसमा अल्ट यसरी कन्ट्रोल ए गर्ने अनि यसलाई पक्रेर यसरी तान्ने। हो यसले चाहिँ मैले दुःख पाएको छु के सर, त्यो इन्डेन्टको चाहिँ अझै म चाहिँ के अरे कन्फिडेन्ट भइसकेको अवस्था होइन सर। ए यहाँ हेर्नुहोस् ल, पहिला सुरुमा अल सेलेक्ट गर्ने अनि यसलाई तपाईँलाई हजुरलाई कहाँ चाहिन्छ यसलाई तान्दै यता लाने होइन। त्यसले त्यो अल सेलेक्टमा त भयो होइन सर। जस्तो मलाई समस्या कहाँनिर हो भन्दा क्वेसनहरू बनाउने क्रममा चाहिँ समस्या हो क्या सर। क्वेसन नम्बर 1 क्वेसन नम्बर 2 बनाउँदै लिएर गयो अनि त्यहाँ एबिसी आउँछ अनि त्यति बेला चाहिँ समस्या पर्छ सर। ए नभए यस्तो गर्नु न सर, हजुरहरूलाई अझै पनि अर्को छ नि। क्वेसन नम्बर 1 टाइप गर्नु भएन सर, जस्तै एकछिन है सर एकछिन, जस्तै व्हाट इज द भ्यालु अफ, हो पुरा कम्प्लिट नगरिकन त्यसरी जानु त सर। अब यहाँ हेर्नुहोस् है, भ्यालु अफ एक्स यसलाई इन्टर गर्नु कि नगर्नु? अब त्यही समस्या के, कहिले इन्टर गर्ने भन्दो रहेछन्, कहिले शिफ्ट र इन्टर थिच्ने भन्दो रहेछ। अब यहाँ हेर्नुहोस् सर, हजुरले इन्टर गर्नु भयो नि, 2 आयो नि होइन? हजुर। अब तपाईँले 1 ट्याब हान्दिनु त ए आयो। अनि यो 1 ट्याब हानेपछि त्यहाँ पछाडि जान्छ भन्ने कुराको निर्धारण चाहिँ त्यो माथि राखेको इन्डेन्टले निर्धारण गर्छ भन्ने सुनेको थिएँ सर, के हो सर? यसले चाहिँ आफै यो मिलाउँछ क्या। यो तपाईँ पहिलो पेजमा जानु नि सर, नयाँ पेजमा ल सर, नयाँ पेज है। नयाँ पेज आयो सर ल। हजुर। अब यहाँ मैले यो नम्बरिङ गर्ने बित्तिकै यो मेन हेडिङ र अस्ति हजुर पुरुषोत्तम सरले सिकाउनु भएको थियो नि हेडिङ 1 हेडिङ 2, यहाँबाट पनि जाँदा भएन सर। अब हजुरले चाहिँ यसरी टाइप गर्ने हो, खुरुरुर टाइप गर्दै जाने होइन। यस्तो के सर, जस्तो अब अहिले हजुरको अगाडि धेरै स्पेस देखियो होइन सर, अनि तपाईँको कोही साथीको चाहिँ थोरै हुन्छ, कोही साथीको अब यसरी यहाँ हेर्नु न सर, स्पेस मिलाउनु पर्यो भने यहाँबाट पनि मिलाउने होइन सर यसरी। हजुर हजुर। अब होइन मलाई अब अरू स्पेस मिलाउनु छ भने यहाँ पेज सेटअपबाट जान सकिन्छ क्या, पेज लेआउट छ होइन, यहाँबाट हामी पेज सेटअपमा जाने। अब कति राखेको छ भाषाहरू नबुझेर समस्या हो क्या सर। यहाँ हेर्नुहोस् त सर, यसरी पेज सेटअप यहाँबाट मिलाउने। अब यो कति बोर्डर छेउमा राख्ने होइन, A4 मा जाने होइन, पेपरको A4 मा जाने, यहाँनिर मार्जिनको यो मार्जिन यहाँ मिलाउने होइन सर। कति चाहिन्छ मार्जिन दिएको? त्यो चाहिँ इन्च हो नि होइन सर? इन्च हो सर, इन्च। अब यो मिलाउने होइन सर, यसरी मिलाउने इन्च, अनि यहाँ पनि मिलाउने। अब ल्यान्डस्केप चाहियो भने यहाँनिर क्लिक गर्ने। पोर्ट्रेट भनेको ठाडो हुन्छ यो होइन, A4 पेपरको ठाडो, अनि यो ल्यान्डस्केप भनेको 1300। अब पेपर A4 छान्नु पर्यो, प्राय A4 पेपर चलाइन्छ, A4 होइन, पेपरमा A4 छान्ने। अनि मार्जिनमा चाहिँ यहाँबाट मिलाउने। अब ओके भयो। यहाँ हेर्नु न, अगाडि ग्याप कम भइहाल्यो होइन। अब अझै अगाडि ग्याप चाहियो भने हामी फेरि मिलाउन सक्छौँ यहाँबाट यसरी। अगाडि अलिक ठुलो चाहियो भने यहाँ बढाइदिने, अब अगाडि ओके गरिदिने, यहाँ बढिहाल्यो हो। अब यो चाहिँ नम्बरिङ भइरहेछ। अब हामीले यहाँनिर चाहिँ अब इन्टर गर्ने बित्तिकै 2 आउँछ। किन 2 आयो त भन्दाखेरि यहाँनिर नम्बरिङ भइरहेछ, यसले नम्बरिङ गरिरहेछ। अब जस्तै मैले 2 मा चाहिँ मलाई 2 चाहिएन, सब क्वेसन चाहियो भने यहाँनिर मैले इन्टर गरेको थिएँ अघि, एकचोटि इन्टर गरेको थिएँ, मैले 1 ट्याब हाने यता जान्छ। अब यो धेरै टाढो भयो जस्तो लाग्छ भने सरले के गर्न सक्नुहुन्छ, यसलाई यसरी तानेर ल्याउन सक्नुहुन्छ। अब यसरी मिलाउन सकिन्छ। अझ यहाँनिर ट्याब राखिदियो भनेदेखि झन् राम्रो हुन्छ। एकचोटि समस्या भयो क्या सर, त्यो इन्डियन 2-3 वटा आएपछि अब त्यसलाई कसरी हटाउने कि त्यो याल सेप जस्तो 2-3 वटै आइदियो। यहाँ हेर्नु न, अब कतिवटा आयो नि होइन, थुप्रो छ नि होइन, थुप्रो छ नि होइन, यसलाई हटाउनु पर्यो भने यसलाई नै समाउने, यसलाई तलतिर तान्ने। तलै तानेर तल तान्ने, यसलाई आउट गरिदिएको क्या हामीले। अनि यो इन्डेन्टहरू जस्तो त्यो यसको अर्थ चाहिँ 1 ट्याब हानेपछि पहिलो इन्डेन्टबाट दोस्रो इन्डेन्टमा पुग्छ भन्ने हो सर? यो जुन हामीले एल ट्याब, जस्तै मैले यहाँनिर यहाँ हान्दा ट्याबलाई घुमाउनु सक्यो यो। अब एल ट्याब यहाँ राखेपछि यसले यहाँसम्म चाहिँ यसले ल्याउँछ, बोर्डर यसको यहाँ हो होइन। अब मैले अर्को राखेँ भने यहाँनिर अर्को बोर्डर यहाँ भयो, अर्को राखेँ भने यहाँ भयो। के हुन्छ, पहिलो यालबाट दोस्रो यालमा पुग्ने हो।
हजुर एक ट्याब हान्दाखेरि जस्तै मैले यहाँ लेखेँ हैन, जस्तै मानिलिउँ अब यहाँनिर अब लेख्यो यहाँ y = मैले 6 लेख्दैन सर। अब मैले अर्को ट्याब हाने भने अर्को ठाउँमा पुग्छ क्या यो। अब फेरि ट्याब हान्नु त सर, अब तुरुन्तै ट्याब हान्नु त केही नलेखिकन अर्को ट्याब हान्ने उहाँ जान्छ क्या अर्को गर्ने ठाउँमा। अर्को मैले डी लेखेन सर, अब मैले अर्को ट्याब राखेको छु भने अर्को ठाउँमा पुग्छ क्या। यहाँ 4टा ट्याब राखेको छु नि तपाईँले हैन। ठीक। यहाँ एउटा ट्याब छ, अर्को ट्याब छ, दोस्रो ट्याब छ, चौथो ट्याब छ। अब यहाँ लास्टमा राख्न मिल्यो। अलिक बुझ्नुभयो सर? हजुर सर, बुझेँ सर। भनेपछि यसलाई हटाउन पर्यो भने चाहिँ त्यो यसलाई ड्र्याग गरेर तलतिर लगेपछि मैले जस्तै अब यहाँ धेरैवटा ट्याब दिएँ, यसरी धेरैवटा ट्याब दिएँ, अनावश्यक भयो भनेदेखि यसलाई यसको फर्मुला पनि छ, यो ट्याब क्लियर गर्ने फर्मुला पनि छ। नभए यहीँबाट तानेर सजिलोको लागि त यहीँबाट तान्ने हटाइदिने, फेरि चाहियो क्लिक गर्ने। अब यहाँबाट अब जस्तै यो जोडा मिलाऊ क्वेसनहरुमा त्यस्तो हुन्छ, हामीले क्वेसन बनाउँदा मिलाउनु पर्ने हुन्छ नि सर। हजुर। अब ट्याब पनि यता फर्केको, दायाँ फर्केको, बायाँ फर्केको, बिचमा मिडल टर्ममा चाहियो भने यहाँ मिडल ट्याब पनि पाइन्छ, यसरी परपेन्डिकुलर, उल्टो परपेन्डिकुलर। यहाँनिर क्लिक गर्ने छेउमा परपेन्डिकुलरको मिनिङ चाहिँ बताउनु त सर त्यसको। अब यो बिचको ट्याब क्या सर, यहाँनिर ल्याएर टक्क राख्दियो भने यो मिडलमा बस्छ क्या यसले। यो दुईतिरै एल ट्याब भएपछि एकतिर मात्र फर्केर बस्यो हैन सर। यसको इनिशियल चाहिँ यहाँबाट हुन्छ, यसको इनिशियल चाहिँ यहाँबाट हुन्छ। अब यो टी ट्याब भनेको चाहिँ सेन्टर भयो क्या सर, यो दायाँ बायाँ बिचमा गएर बस्छ हैन। बिचमा लिनु पर्दाखेरि चाहिँ सेन्टरको लागि यो टी ट्याब लिन्छ। जस्तो के रे एक्जाम स्कुलको नाम लेख्यौ र स्कुलको नाम, अनि बिचमा चाहिँ जस्तै अब के रे 2077 त्यस्तो डेटहरु लेख्छौ नि, क्लास बिचमा राख्नु पर्दा यहाँनिर यसलाई युज गरिन्छ। ल अब हाम्रो लेटेक्सको बारेमा भइहाल्यो, अलिक धेरै कुराहरू छ सर। अब यो गर्दै गएपछि धेरै हुन्छ। यसलाई अब अलिकति म यहाँ युज गर्छु। यो स्याटेटको पनि अघि म्यामले भन्दै हुन्थ्यो, यसको पनि म अलिअलि भनिदिउँला टाइम उब्रियो भने। लेटेक्सको अरू भन्नुपर्छ सर इक्वेसनको? भरत सर, हजुर त्यो अहिलेको फर्मुला एकचोटि लेख्नु त सर। त्यो a = त यो पावरमा कसरी आयो भन्ने नि। ए सर यसो गर्ने Alt = हान्नुस् हैन सर। हजुर के हान्ने? Alt = Alt हान्दाखेरि खाली बाँकी किबोर्डबाट सबै हुन्छ के सर। जस्तै a = हैन, a = p हैन, ब्र्याकेट किबोर्डबाटै चलाउँदै छु म, प्लस अब r हान्ने, अनि त्यो ब्याक यो स्लाइस हान्ने का स्लाइस हजुर 100, अनि यो ब्र्याकेट अनि शिफ्ट 6 हान्दिने, अनि क्यापिटल T अनि स्पेस दिने भइहाल्यो। ए ल थ्यांक यू सर। म्याट्रिक्सको एकचोटी सर, म्याट्रिक्स र भेक्टर। हुन्छ सर। म्याट्रिक्सको लागि चाहिँ अब हामीले म्याट्रिक्सको लागि के गर्नु पर्यो? भरत सर, हजुर अहिले भर्खरै हान्नु भएको त्यो 1 + r/100 एकपल्ट फेरि हान्नु त सर। ल Alt = गर्ने हैन सर। अनि अब यहाँनिर a = p ब्र्याकेट, अब हामी के गर्छौं 1 + r ब्याकस्ल्यास हान्ने, यसले आफै डिभाइड गरिदिन्छ क्या सर। ब्याकस्ल्यास 100 अनि ब्र्याकेट क्लोज, अनि शिफ्ट 6 हान्ने, अनि क्यापिटल T हान्ने, अनि स्पेस हान्दिने। भरत सर, हजुर साथीहरुलाई त्यो स्क्वायर रुट क्यूब रुटको पनि यही बेला भन्दिनु न। त्यो स्क्वायर रुट पनि भन्दिउँ। स्क्वायर रुटको यहाँनिर हुन्छ कि हुँदैन सर? यो एकपल्ट तै पनि ट्राई मार्छ है, जियोजेब्रामा त हुन्छ। इक्वेसनमै गर्न पर्ला सर त्यसलाई त। इक्वेसनबाट हेर्नु पर्छ होला यसमा स्क्वायर रुट त। SQRT ए हुँदैन रहेछ। इक्वेसनमा हुन्छ सर, इक्वेसनमा हुन्छ। भरत सर, मेरोमा त त्यो अपनै आएन, स्ल्यासको स्ल्यासै आयो सरले भने जस्तो गर्दाखेरि। ए अनि यो इक्वेसनमै गर्दै हुन्छ म्याम? इक्वेसनमा गएर गरे सर, अल्ट इक्वल गरेर गरेको। अनि 1 + r/100 गर्दाखेरिमा त्यो ब्ल्याक के अरे ब्याक स्ल्यासको त्यही नै आयो के सर, अप्पर आएन। ए यस्तो गर्नुस् न, यहाँ आउँछ, यहाँनिर हेर्नुस् त। सरले गर्दा फ्याट आइरहेछ, मैले गर्दा आइरहेछ नि, के भयो भनेर। तपाईको म्याथ त अघि के अरे यो इक्वेसनमा हो भने त म्याथ इनेबल पनि गर्नु पर्दैन त। यसरी यहाँ हान्नुस् है, आउँछ यो ब्याक स्ल्यास हैन। यो क्वेसन मार्क शिफ्टको छेउको गर्नुपर्छ नि, उतापट्टिको हैन, फेरि इन्टर भन्दा माथिको हैन नि। हो त्यो फरक गरे हो सर, त्यही गरे हो। ए शिफ्टको छेउकै गर्नुभएको हो? हजुर हजुर। ए हुन्छ म्याम, त्यो के भइराछ यसरी यहाँ हान्नुस्। फेरि ट्राई गरौँ न, कहिले कहिले यो बक्स नआइरहेको नि हुन सक्छ।
आउँछ यो एकपल्ट मैले सरले भन्ने बित्तिकै 3-4 चोटि ट्राई गरिसके कुनै पटक नि आइरहेन। एकचोटि के गरौँ त म्याम, हजुरको स्क्रिन शेयर गर्नुहुन्छ त? यसो गरौँ त भरत सर, उहाँलाई चाहिँ इक्वेसनबाटै बक्स ल्याउन सिकाउँ त सर माथिबाट। यो मलाई अनि म्याम यसो गर्नुहोस् न, हजुरले नभए भएन नि यहाँ इक्वेसनबाट ल्याउनुहोस् न, यहाँ सजिलो छ हेर्नुहोस् त। यो त थाहा छ सर मलाई, त्यो गर्छु मैले। त्यो यो हुँदा सजिलो हुन्थ्यो भनेर गर्न खोजेको। अलिकति सर्टकट किले काम नगरे नि हुनसक्छ उहाँको। तपाईँको यो किले काम नगरेको नि हुनसक्छ एकचोटि, किनभने हुन्छ क्या म्याम, यो इक्वेसनमा गएपछि आइहाल्छ। अब के गरौँ त, हजुरको स्क्रिन सेयर गरेर हेरौँ कि म अगाडि बढौँ? बढौँ सर, अगाडि बढौँ न। म तपाईँ फ्र्याक्सन राखेर गर्छु नि सर, के भएर। ल एकचोटि ट्राई गर्नुहोस्, अनि भएन भने फेरि हामी सधैँ सुन्ने। यहाँ हेर्नुहोस् है, कम्पाउन्ड इन्ट्रेस्टको लागि अब के अरे बिग ब्राकेट होइन। अब के गर्छौँ हामी, बिग ब्राकेट पछाडि के गर्छौँ, पी कमन आइसकेपछि स्मल ब्राकेट लिन्छौँ 1 प्लस r डिभाइडेड बाई 100। अब त्यस पछाडि ब्राकेट क्लोज, अनि यो 6 थिचेर 6 थिचेपछि पी आयो। अनि त्यस पछाडि एकपल्ट स्पेस हानिदिने, आफै ठाउँमा आउँछ, -1 गरिदिने। अनि यो मिडल ब्राकेटलाई यो के अरे बिग ब्राकेट लिने, स्पेस हानिदिने, आफै ठुलो हुन्छ। यो कसरी ठुलो भयो सर? आफै त्यो स्पेस हानेपछि ठुलो हुन्छ। फेरि के गरौँ, ल एकचोटि फेरि गरौँ, फेरि एकचोटि सर। ल अब के गर्नु पर्यो भने यो एकदम सजिलो हुन्छ। त्यो म्याथ इक्वेसन ल्याइसकेपछि त झन् तपाईँको एकदमै राम्रो काम गर्छ। अल्ट इज इक्वल्स टु, मेरो पनि मेट्रिकको समस्या भइरहेछ के, इज इक्वल्स टु पी क्यापिटल ब्राकेट। अब स्मल ब्राकेट पनि ल्याउने 1 प्लस r ब्याक यो स्लाइस 100 स्मल ब्राकेट, अनि यो 6 पावर t। अनि त्यस पछाडि हामीले एकपटक स्पेस हानिदिने, बिग ब्राकेट स्पेस हानिदिने। अब यहाँनिर -1 छुट्यो भने -1 फेरि ल्याउनु पर्यो है, -1। अब यो चाहिँ हाम्रो के भयो भन्दाखेरि इक्वेसन ल्याउने तरिका। अब हामीलाई टाइप गर्दाखेरि चाहिँ यो इक्वेसनबाट भयो होइन। अब हुन त यो थुप्रै इक्वेसनको अर्को फर्मुला पनि छ हाम्रो लेटेक्सको अर्को। यस्तो यो ठुल्ठुलो अलिक नमिल्ने भएकोले गर्दाखेरि हाम्रो जस्तै क्वेसन बनाउँदाखेरि हाम्रो प्रेसतिर चलाउने इक्वेसनहरू पनि हुन्छ। अब त्यो पनि हामी एक दिन सिक्नुपर्छ, प्रेसको इक्वेसन। यो ठ्याक्कै यो अनब्यालेन्स इक्वेसन आउँदैन रहेछ क्या, एकदम राम्रो आउँछ क्या त्यो पनि। फर्मुला हुन्छ होइन, त्यसमा ठ्याक्कै गइसकेपछि सबै फर्मुलामा राखेपछि आउन थाल्छ फ्याट कि फ्याट होइन गोविन्द सर? प्रेसको अब हामीले यो फर्मुला भयो होइन। अब हामीले वर्डमा काम गर्दाखेरि यसरी गर्न सकिन्छ। अब हजुरहरूलाई चाहिँ यति भयो, अलिक बुझ्नु भयो नि यसको लेटेक्सको। अहिले म फर्मुलाहरू त हजुरलाई टन्नै पठाइदिइहाल्छु, कति चाहिन्छ। क्युब रुट सिकाउनु सर, एकचोटि क्युब रुट सिकाइदिनु। म्याट्रिक्स पनि सर, एकचोटि म्याट्रिक्स बनाउनु भने। ए म्याट्रिक्स, ए अघि म्याट्रिक्स भन्दै हुन्थ्यो। त्यो क्युब रुटलाई नि सिकाइदिनु सर, अनि त्यसपछि म्याट्रिक्समा जानु होला। के गरौँ सर? क्युब रुटलाई पनि सिकाइदिनु, क्युब रुट हान्न सिकाइदिनु। ए क्युब रुट, क्युब रुटको चाहिँ हाम्रो एउटा फर्मुला हुन्छ होइन, सीबीआरटी ले काम गर्छ। यहाँनिरबाट नि एकचोटि हेरौँ क्युब रुटको। ल यहाँ हेर्नुहोस् है, क्युब रुटको यहाँनिर यो एउटा योबाट हेर्दा हुन्छ। यो त डाइरेक्ट आइहाल्यो है। भरत सर त्यो ब्याकस्ल्यास सीबीआरटी लेखेर गराउँ न नभए। त्यो पनि भयो होइन, मैले भन्नु खोजेको अरू मल्टिपल क्या, जस्तै हामी मल्टिपल नि यस्तो के गोविन्द सर, हामी जस्तै एन रुट गर्छौँ नि, एन रुट। हजुर एक्सलाइस क्युब रुट त क्युबी आरटी गर्दाखेरि क्युबी सीयूबी आरटी सीबीआरटी सर, सीबीआरटी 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 सीबीआरटी। अनि अर्को त्यो एउटा हामी मल्टिपल ल्याउँछौँ नि, मल्टिपल। अब यस्तो गर्नु सर, एउटा लेख्नु त सर, मैले भन्छु एउटा। भरत सर एउटा लेख्नु त, ब्याकस्ल्यास एसक्यूआरटी, ब्याकस्ल्यास एसक्यूआरटी, ब्याकस्ल्यास एसक्यूआरटी त भइहाल्यो। एसक्यूआरटी अनि स्मल ब्राकेट सुरु गर्नु, स्मल ब्राकेट एम इन्टु एक्स, एन इन्टु एन एन्ड एक्स, एन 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 एन्ड एक्स एन्ड एक्स भन्नु खोजे क्या, यो मल्टिपल भन्नु खोजे क्या। हो त्यो अब त्यो अब यसको ठाउँमा जति चाहियो त्यो चाहियो के जति चाहियो त्यो 3 टाइप गर्यो भने 3 आउँछ, 4 टाइप गर्यो भने 4 आउँछ, 5 टाइप गर्यो भने 5 आउँछ। जस्तै हामीलाई धेरै मैले यहाँ निरज सरलाई पनि देखे है। एकचोटी सर, यो फेरि एकचोटी रिपिट सर। भरत सर म यहाँ फर्मुला लेखिदिन्छु ल। भरत सर हजुर
हामीसँग यहाँ निरज सर पनि एकदम ओडमा एकदमै ठुलै 100 सेट बनाउने सर पनि यहाँ देखेँ मैले। उहाँले धेरै खेल्नु आएछ अझै। ए निरज सर हुनुहुन्छ? निरज सर त यससँग धेरै आइडिया छ किनभने उहाँ म्याथको धेरै अब किताबहरू लेख्नु भएको। सर नमस्ते। नमस्ते निरज सर। नमस्कार गुड मर्निङ। मौका पाएपछि यसो जोडिन्छु सर म पनि टाइम टाइममा। हैन मैले भनेको अब सरले किताब धेरै केटहरू लेख्नु भएको नि त, बोर्डमा धेरै खेल्नुहुन्छ हजुर। हजुरसँग अझै धेरै आइडिया छ, हामी त भर्खर सिक्दै छौं। यो गर्नुपर्छ सिबिआरटी एमएनएन। अब हजुरले त्यो यमको ठाउँमा नम्बरहरू राख्न पाइयो, यनको ठाउँमा अरु राख्न पाइयो, त आफूले चुज गर्ने हो। ल म यहाँ फेरि गरे बैकस्लैश सिबिआरटी अनि त्यसपछि स्पेस यो एमएन गरिदिने। एमएनएन भएन। सिबिआरटी ले त क्यूब रुट दिइहाल्छ नि सर, त्यो यमले नै क्यूब रुट दिने हो के सर, त्यसमा एसक्यूआरटी नै लेख्नु पर्छ। एसक्यूआरटी चाहिँ लेख्नु पर्यो। एसक्यूआरटी हजुर। अब बल्ल ब्र्याकेटमा यम भनेको ठाउँमा अब हजुरले 3 लेख्नु, त्यहाँ 3 लेख्नु। अब यमको ठाउँमा 3 लेख्नु, बल्ल क्यूब रुट जान्छ। 3 आइन्ड यक्स लेख्दिनु न। ल अब क्यूब रुट यक्स आयो ती। अब साथीहरुले बुझ्नु भयो ल? बुझ्यो। ल अब हाम्रो यहाँसम्म भएन म्याट्रिक्सको कुरा। म्याट्रिक्सको लागि धेरै चाहिने कुरा हो के सर, यो एकदम चाहिन्छ। म्याट्रिक्स त हामी सिधै इक्वेसनबाट ल्याइहाल्छौँ। अब नवराज सर भरत सर हजुर सर त्यो म्याट्रिक्समा ओपन भएको गर्ने बेलामा चाहिँ पछि गएर म्याट्रिक्सको इलिमेन्टमा फ्र्याक्सन ल्याउने कि के गर्ने सर? ओपन भएको फ्र्याक्सन ल्याउने। अब त्यो 1 भने ठाउँमा अब 3/5 भयो, 3/5 गर्नु पर्यो। 3/5 हजुर। 3/5 यसरी ल्याउँछ त डिभाइड गरि हान्ने नि मैम। सरको हुने रहेछ, मेरो चाहिँ त्यो ब्याक स्ल्यास देखाइदिन्छ के सर? के मेरो नभएको रहेछ। ए ब्याक स्ल्यास देखाउँछ। यहाँनिर 3/5 चाहिँ यसो गरेर 3/6 हान्नु पर्यो नि, यसरी स्पेस हान्दिने गइहाल्छ। सरको फेट्टा आयो, फेरि फेट्टै अपन मैले त फेरि त्यहाँबाट फ्र्याक्सनमा गएर अनि अपन लिएर आएर अनि गर्ने गरेको सर। 3/6 हानेर स्पेस राख्नु हो भने आउँछ स्पेस हान्यो भने आउँछ। ए स्पेस नहानेर होला त? हजुर हजुर। यहाँ स्पेस हान्नु न, आइहाल्यो त। ए फेरि एकचोटि ट्राई गर्छु। ल नवराज सर त्यो फ्र्याक्सनलाई नि सानो रूपमा कसरी लाने? यसलाई अब फन्ट घटाइदिनु न सर। हैन जस्तै 3/6 भयो नि, त्यसको सानो रूप 1/2 लेख्नु पर्यो भने 3/6 यसलाई काटेर सिम्प्लिफाई गर्दा सिम्प्लिफाई गरेर हान्नु पर्यो आफैले। डिभाइड गर्दा नि हुन्छ जीसीडी ले। यो चाहिँ हाम्रो अब यता जियोजेब्रामा चाहिँ हामी डिभाइड गरेर गर्छौँ भएन सर? सर त्यो म्याट्रिक्स ल्याएको एकचोटि फेरि भनिदिनु न सर भरत सर। म्याट्रिक्स चाहिँ यहाँनिर सर यो इक्वेसनमा जाने कि यहाँ ब्राकेट लिने होइन सर, हामीलाई कुन खालको ब्राकेट चाहिने हो? यहाँबाट म्याट्रिक्सबाट लिने क्या सर। कस्तो खालको म्याट्रिक्स चाहिएको यहाँ छँदैछ? ए हजुर सर। तल ब्राकेट भयो के म्याट्रिक्स छ सर अलि तल। ए भयो सर। त्यो म्याट्रिक्स आउँदैन, त्यो ब्राकेट आउँदैन म्याम। भयो सर हुन्छ सर। यसको तल ए म्याट्रिक्सको तल छ नि सर अलि तल ब्राकेट भएको म्याट्रिक्स। यहाँ म्याम हजुर। ए यहाँबाट लिँदा पनि हुन्छ विथ ब्राकेट छ। ब्राकेट सहितको छ सर। ल अब हामी 10 मिनट टाइम छ, म हजुरहरूलाई एकछिन पावर पोइन्ट देखाउँछु ल। ए भरत सर के बाँकी छ हामीसँग? सर एउटा सानो मेरो ओपन भएन सर। भरत सर हजुर हामी यतिमै एन्डिङ गरौँ होला सर। अब अर्को विषयवस्तु आज नगरौँ कि? ए हुन्छ है सर। पुरै यसमै केही छ सरहरूको जिज्ञासा भने त्यतातिर जाउँ। हुन्छ, केही जिज्ञासा छ भने गरौँ, सल्भ गरौँ है। म्यामको एकचोटि स्क्रिन शेयर गरेर हेर्ने हो। मेरो गरौँ न सर एकचोटि स्क्रिन शेयर। ल
ल यस्तो हुन्छ सर यो मेरो त्यहाँ गर्नुहोस् त म्याम त्यही भित्र ल अब 3 डिभाइड बाइ 5 गरे है सर यसलाई स्पेस पनि गरे स्पेस पनि हाने अनि इन्टर गर्दाखेरिमा आएन सर ए तपाईकोमा नआउने रहेछ इक्वेसन तपाईको कतिको भर्सन हो म्याम 19 हो सर ए 19 मा त हुनु पर्ने त मेरोमा पनि भएको छैन मेरोमा पनि भएको छैन त्यस्तै भएको छ म्याम यो मैले अघि गरे फर्मुला यसमा पनि भएको छैन सर यो 19 भर्सनमा त झन् राम्रोसँग हुनु पर्ने त होला त्यो भएन मेरो पनि 19 हो तर हुँदैन कसरी भएन हो यहाँ सरले कसले लेख्नु भयो अनिल सरले लेख्नु भयो कि हुन्छ भनेर एकचोटी फाइलमा जानु त म्याम यो फाइलमा तपाईको यो इक्वेसनमा क्लिक गर्नु त म्याम इक्वेसनमा अहिकै वर्डमै गएको बेला वर्डमै हैन नि यही डबल क्लिक गर्न भइहाल्छ यो इक्वेसनमा क्लिक गर्नु न यो अहिले यसमै छ भइहाल्यो अब यहाँनिर एकपल्ट यहाँबाट ल्याइ हेर्नु त माथिबाट ल्याउनु त एकपल्ट माथिबाट फ्र्याक्सन ल्याउनु न x / y माथिबाट फ्र्याक्सन सर यो त आइहाल्यो नि सर हैन एक दुईचोटी ट्राई मार्नु अनि त्यसपछि त्यसले युज टु बनाउँछ क्या हजुर हजुर मैले त धेरै त्यो म्याट्रिक्सको अलिकति प्रब्लम गरिरहेको छु यो धेरै पटक गरेको छु त्यो फ्र्याक्सनबाट त सर अब त्यहीँनिर स्पेस दिनु त म्याम त्यहीँनिर स्पेस दिनु त मास्तिर त्यो 3/5 को छेउमा उतापट्टि स्पेस दिनु न अझै स्पेस अलि पर एरो जानु न स्पेस दिनु न अब स्पेस तल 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 गएपछि एरो यो के रे इन एरोतिर जाने यतातिर एरोले अब स्पेस दिनु त अब एउटा कुनै लेटर लेख्नु त अब यहाँ प्लस गरेर 2 ब्याकस्ल्यास फेरि यता के आयो प्लस गरेपछि पनि त्यहाँ पनि स्पेस दिनु न एउटा 2/5 लेखौँ है सर यहाँ पनि स्पेस दियौ यहाँ पनि स्पेस दियौ अब इन्टर गरौँ स्पेस दिएपछि हुनु पर्ने ल हेर्नु भएन फेरि विद्या म्याम हजुर सर हजुर त्यो अहिले त्यो माथि इक्वेसन देखाएको थियो नि त्यो इक्वेसन फेरि निकाल्नु त माथि त टपमा हो त्यो इक्वेसन टुलमा क्लिक गर्नु त गरिसके सर पाउनु त्यहाँ नगर्नु ल गर्नु भयो इक्वेसन टुलमा गर्नु भयो यतापट्टि यो कन्भर्ट भन्ने छ नि यतापट्टि आउनु त कन्भर्ट भन्ने ठाउँमा एउटा त्यहाँ क्लिक गर्नु त यतापट्टि हो त्यहाँ हजुर त्यो तलपट्टिको एरोमा हो त्यो अल प्रोफेसनल गर्नु त एकचोटि अल प्रोफेसनल हजुर अब एकचोटि गर्नु त के हुन्छ अब हुन्छ कि त यसैलाई गरौँ है त अब यसैलाई त मान्नु पर्दैन त्यसैलाई गर्नु झन् डिलिट पो भयो त अरु चाहिँ मान्छ म्याम अरु कुरा चाहिँ मान्छ अरु कुरा मान्छ सर भएन सर अहिले नि भएन है 5 लेन अहिले नि भएन है इन्टर हैन स्पेस चाहिँ स्पेस हो इन्टर हैन स्पेस हो भएन एकचोटि फेरि त्यो इक्वेसनमा जान्छ म्याडम फेरि माथि जाने सर त्यो इक्वेसनमा आइको इक्वेसनमा क्लिक गर्नु त माथि हो त अब एकचोटि पाउनुस् है त्यहाँ पाउनुस् त्यो लेटेक्स छ नि माथि युनिकोडमा क्लिक गर्नुस् हो त्यहाँ ल अब एकचोटि फेरि लेख्नु त हजुरको लेटेक्समा सिलेक्ट भयो जस्तो लाग्यो मलाई हेलो सर गुड मर्निङ सर गुड मर्निङ नमस्कार हजुर यसो स्पेस हान्दा अहिले गर्नुपर्ने हैन सर काम अब आइको जस्तै 2/5 लेख्नु न 2/5 लेख्नु त अब 2/5 अब हैन हाम्रो त कन्टिन्यु भइरहेछ 5 लेखेर स्पेस दिनु त ए हैन म यहाँ एकछिन मैले भयो सर ल थ्यांक यू ल भयो सर हजुरको त लेटेक्समा सेटिङ भयो के म्याडम ए हस् सर धन्यवाद ल त्यो लेटेक्स इनेबल नभएकोले हो लेटेक्सलाई सिलेक्ट गर्नु भएको छ के उहाँले अनि लेटेक्स हाइलाइट भएपछि त्यो फ्र्याक्सन दिदैन के सर ए युनिकोडमा जानु पर्ने हजुर युनिकोडमा राख्नुस् त्यहाँ सर थ्यांक यू सर यहाँ एकछिन सर म 5 मिनेट पछि हजुरलाई फोन गर्छु भरत सर ल हजुर सर भरत सर अब अन्त्य गर्नेतिर लागौं सर हुन्छ सर अब अन्त्य गर्नुपर्छ होला
एकछिन निरज सरलाई के बोल्न दिउँ न सर। ए हुन्छ सर, म अन्त्यमा बोल्ने कि अहिले भनिहालौँ सर? अहिले बोल्नु लाउनुहोस् न। निरज सर। हजुर सर। भरत सर, निरज सरलाई अन्त्य गर्न लगाउने कि पहिला भन्नुभएको? एकछिन बोल्नु लगाउँ न सर सरलाई। हामीसँग निरज श्रेष्ठ सर जो केन्द्रीय स्तरमा चलेको तालिमको सहजकर्ता पनि हुनुहुन्छ। निरज श्रेष्ठ सर, हजुरको छोटो भनाइ राखिदिनु म विनम्रतापूर्वक अनुरोध गर्छु सर। हजुर नमस्ते, म निरज श्रेष्ठ। म पनि लगभग यही जियोजेब्रासँग रिलेटेड र वर्डसँग यो भन्नाले यो अनलाइनमा कसरी पढाउने भन्ने विषयमै म त्यति भएर लागि परेका छु र साथै यो बेलुका भइरहेको तालिममा पनि म सहभागी छु सहजकर्ताको रूपमा। र म अब प्राय जस्तो बिहान चाहिँ मेरो आफ्नै अनलाइन क्लासहरू हुने भएको कारणले गर्दाखेरि खासै त्यति चाहिँ म जोइन हुन सकिरहेको थिइनँ। तर आज भोलि चाहिँ यो एक्जाम चलिरहेको भएर अनलाइन एक्जाम भएकोले म हिजो ताराबहादुर सर पनि मैले हेरेँ र आज पनि म अगाडिदेखि नै जोडेको छु। र हजुरहरूले जुन यो प्रोग्राम चाहिँ कति साउन 24 गतेदेखि चलाइराख्नुहुन्छ होइन, त्यो पनि निरन्तर रूपमा अगाडि बढाइराख्नुपर्छ। यसमा चाहिँ एकदमै खुसी लागेको छ, आफै सिक्ने र अरूलाई पनि सिकाउने होइन जुन अभियानमा हुनुहुन्छ। यसको लागि चाहिँ अझै पनि अगाडि बढ्नुहोस् भन्ने अझै मेरो चाहना छ। र खुसी लागेको छ म पनि समयमा टाइम मिलेसम्म चाहिँ सहभागी हुन्छु, यही भन्न चाहन्छु। धन्यवाद निरज सर। हजुरको पनि नयाँ विषयवस्तु सहित हामी कुनै दिनमा यहाँको सहजीकरणको आशा अभिलाषा राख्छौँ सर। हुन्छ सर, म एक दिन मेरो एउटा आफ्नो प्रस्तुति लिएर आउँछु सर। अब टुङ्ग्याउनतिर लागौँ नवराज सर, भरत सर, बद्री सर के गरौँ? हुन्छ सर। बद्री सर। हजुर हजुर। हुन्छ, सम्पूर्ण सरमेमलाई म पुनः नमस्कार गर्छु। त्यो अघि त्यहाँ सरहरूले चाहिँ कुरा गर्दै हुन्थ्यो यसो हेल्थको नलेज पनि थियो बद्री सरसँग भनेर दिनमा एउटा दुईटा चाहिँ हेल्थ टिप्स पनि सेयर गर्नु न बद्री सर। हो त। हुन्छ सर, हुन्छ। हामी त्यो पनि प्लानिङ गरौँला। गरौँ न सर। हुन्छ। अनि के रे त्यो सेटिङको नि सर, हरि सर? हजुर सर, हजुर। अघि कुन म्यामले भन्दै हुन्थ्यो सेटिङ गर्नुपर्छ 3 सेटको भन्दै थियो, भोलि सिकौँला नि त। हुन्छ सर, हुन्छ। म्याम भोलि म त्यही सेटिङको सिकाउँछु नि त। हुन्छ सर। अब हामी कार्यक्रम टुङ्ग्याउनतिर लाग्यौँ। सम्पूर्ण म्यामलाई पुनः नमस्कार गर्दै आजको कार्यक्रम टुङ्ग्याइनको लागि म सङ्गीता पुडा सैनी म्याडमलाई अनुरोध गर्छु। सङ्गीता म्याम। म धेरै सम्बोधनतिर गइन है। सम्पूर्ण उपस्थित सम्पूर्ण गुरुवर्गलाई नमस्कार। हाम्रो यो तपाईँ आफै प्रशिक्षक आफै प्रशिक्षार्थी भन्ने प्रोग्राम चाहिँ मलाई धेरै नै इफेक्टिभ लागेको छ। मैले यसबाट धेरै नै सिक्ने अवसर पाएको छु। यहाँ उपस्थित हुने सम्पूर्ण सरकारहरूले पनि त्यस्तै लाभ लिनुभएको छ भन्ने अपेक्षा सहित यो प्रोग्राम हाम्रो अविरल, हाम्रो बद्री सरको निक नेम जस्तै अविरल चलिरहोस्। हस्, धन्यवाद सर। सर, मैले टुङ्ग्याउनको लागि अनुरोध गरेँ सर। नवराज सर। हस्, म त बाहिर फोनमा नवीन सरको फोन आएर बाहिर। ठिक छ म्याडम, धेरै धन्यवाद। हरिचन्द्र सर पनि यति बेला छुट्नु भयो जस्तो लागिरहेछ मलाई, मैले यहाँ हेर्दैछु। सम्पूर्ण सर म्याडमहरूलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो यो तपाईँ आफै प्रशिक्षक। हजुर सर। एकला सर, एकछिन ल, 1 मिनेट। हजुर हजुर। बद्री सर। हजुर सर। बद्री सर। हजुर, म सुनिरहेको छु। फाइल हालिदिन्छु, इन्ड नगरिहाल्नु ल। हस्। म फाइल हालिदिन्छु कि इन्ड नगरिहाल्नु ल। ए हुन्छ सर, हुन्छ। हरिचन्द्र सर भन्नुहोस् त। हजुर छुटिसक्नु भयो जस्तो लागेको छ मलाई। हजुर हजुर, छुटेको छैन सर म। ए हस्। बद्री सर।
त्यहाँ भरत सरले एउटा फाइलहरु राखिदिन्छु भन्नु भएको छ च्याट बक्समा। हस् सर हस्। अनि हो नि सर, म त फेरि खै अस्ति अध्यक्षज्यूले पनि के बोल्नु भयो, मलाई त दिक्क लागेन। सर हजुरको आवाज यता आयो सर। सर अनम्युट गर्नु। भरत सरलाई म्युट गरिदिनु त बद्री सर। म्युटमै हुनुहुन्छ त्यसरी के भयो? हैन सर हजुरले म्युट गरिदिनु त किन यस्तो? म्युट गरिदिनु, म्युट गरिदिनु। हजुरले म्युट गरिदिनु। ठीक छ। हैन हाम्रो के अरे आन्तरिक कुरा भइरहेको छ कि। त्यही त। नवराज सर। हजुर। हामी त धेरैतिर जवाफदेही त छ नि सर। कता जोगाउने गाह्रो छ, गाह्रो छ। यो सुन्ने समस्याहरुसँग मैले सम्झाउनु पर्ने त कति बेला सिंगल पनि फुगा पनि लेख्ने यहाँ। कपिल सरले के भन्नुहुन्छ? उहाँको आवाजमा एकदम डिस्टर्बेन्स छ। कपिल सर। भरत सर। नवराज सर मेरो आवाज सुन्ने हो? अहिले ठीक छ सर। सुनिएको छ सर। हजुरसँग अलिकति समय चाहिएको थियो, हजुर कति बेला फ्री हुनुहुन्छ? हैन अहिले जोड्यौ न सर, यो के रे के भन्छ यो इन्ड भएपछि यही जुममा। हस्। भरत सर। भरत सर नि उता व्यस्त हुनुहुन्छ, हामी के गरौँ अहिले? उता व्यस्त हुनुहुन्छ, भोलि पनि राखिहाल्नुहुन्छ भरत सरले। केही भइ आइसक्यो बद्री सर, म राखिदिँदैछु। ए हुन्छ सर, हस्। मलाई हिजो तपाईको मलाई फेरि अनम्युट गरिदिनु त सर। आइसक्यो सर। यसो गरौँ सर, अब हाम्रो लगभग सिद्धिया हो। भरत सरले भोलि राखिदिइहाल्नुहुन्छ, अनम्युट गरिदिनु सर। होइन सर आइसकेको छ त। आइसकेको छ, चाहियो भने भोलि पनि राख्न सकिहालिन्छ। हुन्छ ल, च्याट बक्समा चाहिँ राख्न सक्नुहुन्छ। भरत सरले 2टा फाइल राखिदिनु भएको छ, डाउनलोड गरौँ। पनि आइसक्यो। ए ल, सबैले चाहिँ डाउनलोड गरौँ, राखौँ। भरत सर उता कुरा गर्दै यता काम गर्दै गर्नु भएको रहेछ। अनि ठीक छ भरत सरलाई सर पर्सिबाट चाहिँ हजुरको एकदम चाहिँ अविरल रूपमा चाहिँ के अरे हजुरको प्रस्तुति जान पर्यो सर। अब हजुरबाट हामीले केही पाएको छैनौँ। मेरो चाहिँ गुनासो छ, मैले दिनदिनै गुनासो। फेरि म त सर भरत सरले राखे एउटै हो कि फरक हो सर? फरक होला सर, पक्कै फरक हो। अलग हो सर, अलग छ। अलग हजुर। अब यस्तो रह्यो नवराज सर, भोलि भरत सरको भरत सरले भोलि त्यो एउटा के विषयवस्तु राख्छु भन्नुभएको छ। अनि पर्सि एक दिन हामी हरिश्चन्द्र सरलाई जोडौँ। अनि मैले पछाडिको 2 दिन चाहिँ लगातार म जाने भने सर। हुन्छ सर? गरौँ जस्तो लाग्यो। भरत सर यो सबै फरक हो नि सर है? सबै फरक हो सर, यो राख्नुस् न, हजुरलाई युजफुल छ। भरत सर। ल हुन्छ सर। के भरत सर? हजुर यो अहिले इन्ड गरौँ, अनि त्यसपछि हजुर तुरुन्तै जोडिनु नि सर। हजुरसँग एउटा सल्लाह गर्नु सर। नमस्कार सर। ल सर, मैले यहाँ फाइल राख्थे, हजुरहरूले हेर्नुस्। हामीले त पैसा अलिअलि रोक्ने कुरा सिक्यौँ नि सर। हजुर पैसा अलिअलि रोक्ने कुरा सिक्यौँ नि। हजुर सर। सेकेन्डरी मार्केटको बारेमा पनि अलिअलि चाहिँ एक दिन चर्चा गरौँ न सर। त्यो सेकेन्डरी मार्केटको बारेमा चाहिँ यस्तो हो सर, उही किन्ने तरिका बेच्ने तरिका चाहिँ बताउन सकियो सर होइन? हजुर। अनि त्योमा चाहिँ के हुँदो रहेछ भन्दा जस्तो अब तपाईँले जस्तो कुन ठिक भनेर कसैलाई सोध्नुभयो भने तपाईँको के अरे के भन्छ, अब राम्रै अर्थविदले पनि यो किन भनेर भन्दा रहेछन्, भन्न सक्दा रहेनछन् होइन? अनि त्यो भएर त्यतातिर चाहिँ गइयो भने जस्तो अब चाहिँ के अरे भोलि फेरि साथीहरूलाई अर्को खालको कन्फ्युजन हुन्छ कि किनभने त्यो उही बाबुराम भट्टराईले चाहिँ तपाईँको यो सेयर बजार भने चाहिँ जुवा घर हो भनेको छ नि सर। बाबुरामले जुवा भन्यो, अब अर्को हाम्रो खतिवडाले पनि त्यस्तै भन्दै वैधानिक जुवा। सेकेन्डरी मार्केट एकदम जुवा घर हो सर। हामी उही तपाईँको थोरै कमाइ हुने मान्छेलाई तपाईँको लगानी गरौँ भन्दा प्राइमेरी मार्केट एकदमै राम्रो, त्यो बराबर राम्रो अरू केही पनि छैन सर। अब साह्रै राम्रो हो नि सर। सेकेन्डरी मार्केटको सवालमा चाहिँ किनबेच गर्ने कुरा भन्नुहुन्छ भने जस्तो मैले हिजो मात्रै युनिभर्सल हाइड्रो पावरको सेयर मैले हिजो के अरे बेचेँ। अस्ति नै त्यो तपाईँको 100 को मैले 70-72 मा आछ भनेको थिएँ, 100 नागेर 115 पुग्यो। त्यो यो खराब रहेछ भनेर मैले बेच्दिएँ यहीँ फोनबाटै होइन। किन्ने 115 पुग्यो, त्यो त मैले आइपिओ हालेको सर। 100 मा किनेको, खै त्यो त कस्तो गाह्रो भयो नि।
मैले चाहिँ 1100 वाट के अरे किलोवाटहरू त्यो क्षमता चाहिँ के अरे 100 मा काउन्ट गरेँ, आखिर जम्मा 11 मेगावाटको रहेछ। म त 1100 मेगावाट भन्ने बुझाइ भयो मेरो। अनि कुचे कम्पनीको त्यसरी हाल्न नहुने रहेछ, झुकेर हालिहालेँ। अनि त्यो हुँदा त्यसलाई चाहिँ मैले बेचेँ। अनि अब मैले फोन गरेको तपाईँको मैले 12-1 बजेतिर फोन गरेको थिएँ, मलाई 4 बजे चाहिँ मेसेज आयो तेरो बिक्री भयो भनेर। होइन, बेच्ने माने केही गाह्रो छैन, किन्ने माने केही गाह्रो छैन, तर कति बेला किन्ने कति बेला बेच्ने भन्ने कुरा चाहिँ त्यो एकदम आफूले डिटरमाइन गर्ने कुरा हो। होइन नवराज सर, यो अहिले फेरि यो 4 लिटरको त्यो पासवर्ड बनायो नयाँ, फेरि हिजो त्यही मागिरहेको थियो। होइन यस्तो सर, यसले तपाईँको 3 महिनामा आइडी पासवर्ड चेन्ज गर्नलाई चेन्ज गर भन्छ सर। हिजो चेन्ज गरायो क्या मलाई पनि। तर त्यो हिजोको चाहिँ छुट्टै पिन हो, यो फेरि नयाँ सिस्टम लागू भएको रहेछ सर। त्यो भएर मैले पनि चेन्ज गरेँ हिजो। के अरे नयाँ सिस्टम 4 लिटरको पासवर्ड भने। हजुर